सुरु गरौँ है। हस् त यस। नमस्ते यहाँहरू सबैलाई। देशियाई 20,000 को आयोजनामा हामीले हरेक दिन आवाज आएन भाइ। आवाज आएन है, आवाज आएन। रमेश दाई, आवाज सुनिएन नि। रमेश दाईको आवाज आएन। आयो आयो आयो। हेलो आयो आयो आयो। त म्युट गरौँ है अरूले। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ र हामीले देशियाई 20,000 ले अहिले कोभिड-19 को यो महामारीको सन्दर्भ बेलामा फिजिकल्ली हामी भेट भएर अन्तर्क्रिया र बहस गर्न नसकिरहेको सन्दर्भमा यो डिजिटल प्लेटफर्मलाई युज गरेर हामीले देशव्यापी रूपमा साथीहरूलाई एकै ठाउँमा यो भर्चुअल माध्यमबाट एकै ठाउँमा ग्यादरिङ गराएर हामीले बहस सुरुवात गरेका छौँ र आजको यो बहस कार्यक्रममा देशियाई 20,000 को तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। हामीले विभिन्न दलका नेताहरू, पेसाकर्मीहरू, मानवाधिकार कर्मीहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रमुखहरूलाई बोलाएर हामीले करिब करिब 1.5 घण्टा छलफल र बहस गर्ने गरेका छौँ। आजको कार्यक्रममा सहभागी हुनका लागि नेपाली कांग्रेसका केन्द्रीय नेपाली कांग्रेसका नेता एवं प्रखर युवा वक्ता नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय महेन्द्र शर्मा को यहाँ गरिमामय उपस्थिति भइसकेको छ। उहाँ पनि यो प्लेटफर्ममा जोडिसक्नु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्छु र त्यो पूर्व कति पनि ध्यान नगरिकन अब कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा आज 20,000 देशिसका अध्यक्ष डाइनामिक लिडर वर्ष 2020 का अध्यक्ष रेशम राज शर्मा पौडेल यहाँ उपस्थित छैन। उहाँ स्वास्थ्यमा समस्या आएका कारण अहिले अस्पताल जानुपर्ने भएकाले उहाँ अस्पतालतर्फ जानु भएको भनेर मलाई उहाँले टेलिफोनमा जानकारी दिनुभएको थियो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि यहीँबाट गर्न चाहन्छु रेशमजीको। र आजको यस कार्यक्रममा अध्यक्षको रूपमा रहिदिनका लागि म देशियाई 20,000 का निवर्तमान अध्यक्ष जेसी सन्तोष मजाकोटीलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार है, नमस्कार सबैजना। र आजको यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा रहिदिनका लागि म नेपाली कांग्रेसका आदरणीय नेता, नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष र प्रखर युवा वक्ता जसले अहिले सबैको लागि लोकतन्त्र भन्ने अभियान देशभरि चलाइराख्नु भएको छ। डेमोक्रेसी फर अल भन्ने उहाँको एउटा देशव्यापी अभियान उहाँले सञ्चालन गरिराख्नु भएको छ। त्यो अभियानका अभियन्ता आदरणीय दाई महेन्द्र शर्माज्यूलाई आजको यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा रहिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। यसपछि अब हामी ढिला नगरिकन हाम्रो कार्यक्रमको सुरुवातमा जहिले पनि हामी राष्ट्रगानलाई अगाध प्रेम गर्छौँ, स्नेह गर्छौँ। राष्ट्रगानलाई सम्मान गर्ने कार्यक्रम छ। राष्ट्रगानलाई सम्मान गर्ने कार्यक्रममा सहभागी भइदिनका लागि म सबै सहभागीहरूलाई अनुरोध गर्दछु। यसमा सहजीकरण गरिदिनका लागि म 20,000 देशिसका पूर्व अध्यक्ष जेसी जनक राज घिमिरेजीलाई हार्दिक अनुरोध गर्दछु। जनकजी, जनकजी एकैछिन है, हुँदैछ है। धन्यवाद पूर्वाध्यक्षज्यू। सामूहिक राष्ट्रिय गानमा सरेक भइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
थ्याङ्क यू। धन्यवाद जनकजी यहाँलाई। अब हामी जसिसहरूको आस्थाको ढोकढोकी जसिस आस्था पाठ गर्ने कार्यक्रम रहेको छ। जसिस आस्था पाठ कार्यक्रमलाई सहजीकरण गरिदिनका लागि म विश्वनाथ जसिसका साथी जसिस नवीन बगालेलाई हार्दिक अनुरोध गर्दछु र सबै साथीहरूलाई आस्था पाठमा सहभागी भइदिनका लागि म आग्रह गर्दछु। धन्यवाद पूर्व अध्यक्षज्यू। उपस्थित सम्पूर्ण जसिस मनहरूमा जसिस आस्था पाठमा सरिक भइदिनुको लागि अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ। कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ। कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ। कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जसिस। धन्यवाद जेसी नवीन बगाले र जेसी जनक दुवैजनालाई जसिस आस्था पाठ राष्ट्रिय गानको यो कार्यक्रममा यहाँहरूले सहजीकरण गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। त्यसपछि हामीले निरन्तर रूपमा चलाउँदै आएको यो बहस यो छलफल कार्यक्रममा हामीले खास गरी युवाका सवालहरूका मुद्दाहरू समसामयिक विषयका कुराहरूलाई हामीले बढी केन्द्रित गरेर हामी यसमा लागिरहेका छौँ, छलफल गरिरहेका छौँ। आज यहाँ केही महानुभावहरूको उपस्थिति छ, म उहाँहरूलाई सम्झन चाहन्छु। धनकुटा लेडी जस्टिसको अध्यक्ष रविना नाना श्रेष्ठज्यूको यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी नुवाकोट जस्टिसका अध्यक्ष श्री श्रीकृष्ण आचार्यको यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म स्वागत र सम्मान गर्न चाहन्छु। त्यसै गरी झापासी जस्टिसका निवर्तमान अध्यक्ष जसी हङ्कलकृत नेउपानेको यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी जुनियर जस्टिसका राष्ट्रिय कोअर्डिनेटर आरोग्य श्रेष्ठको यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद। ईटानगर जस्टिसका पूर्व अध्यक्ष जेसी गोविन्द आचार्यको यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाल जस्टिसका पूर्व राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ रामनगर जस्टिसका पूर्व अध्यक्ष भोजराज चापागाईजी, यहाँलाई पनि म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी थानकोट जस्टिसका संस्थापक अध्यक्ष हुनुहुन्छ जेसी नन्ददास अमात्यज्यू, यहाँलाई पनि म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी नारायणगढ लेडी जस्टिसका निवर्तमान अध्यक्ष हुनुहुन्छ जेसी निरु कार्कीज्यू, उहाँलाई पनि म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी शारदानगर जस्टिसको अध्यक्ष जेसी प्रमिसा काफ्लेको यहाँ गरिमामय उपस्थिति छ, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले देशभरिका शाखाहरूका साथीहरूलाई यो कार्यक्रममा सहभागी हुनका लागि आमन्त्रण गरेका छौँ, निम्तो दिएका छौँ। त्यसकारणले यो कार्यक्रममा उहाँहरू जोडिने क्रम जारी नै छ। म बीचबीचमा फेरि पनि हामीले बोलाएका शाखा अध्यक्षज्यूहरू, पूर्व शाखा अध्यक्षज्यूहरू, राष्ट्रिय पदाधिकारीज्यूहरू, पूर्व राष्ट्रिय पदाधिकारीज्यूहरूको उपस्थिति भएपछि उहाँहरूलाई म फेरि पनि
स्वागत तथा सम्मानका कार्यक्रमलाई अगाडि बढाउने प्रतिबद्धता यहाँहरूका बीचमा व्यक्त गर्दै अबको क्रममा म केही विषयवस्तुहरू उठान गर्छु, केही विषयवस्तुहरू प्रवेश गर्छु। त्यसपछि आजको हाम्रो प्रमुख वक्ताले ती विषयहरूमा केन्द्रित रहेर बोल्नु हुनेछ र हामी त्यसपछि उहाँको भएपछि हामी फेरि उहाँसँग हामी छलफल गर्नेछौँ। मैले यति यहाँलाई जानकारी गराएँ। आज हामीले खास गरी हामीसँग आज नेपाली कङ्ग्रेसका एकजना युवा नेता हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घ जस्तो एउटा देशव्यापी सङ्गठन भएको एउटा सङ्गठनको नेतृत्व गरेर आइसक्नु भएको एकजना नेता हामीसँग हुनुहुन्छ, जसले अहिले देशव्यापी रूपमा मेरो जानकारीमा भएसम्म उहाँले सबैको लागि लोकतन्त्र अर्थात् डेमोक्रेसी फर अल भन्ने एउटा अभियान पनि सुरु गर्नु भएको छ, चलाउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज उहाँसँग महेन्द्र शर्मासँग आज हामीले खास गरी अहिले नेपालमा भइरहेका युवा नीतिहरूको जुन कार्यान्वयनको सवाल छ, त्यो नीतिहरू जो यहाँहरूको पार्टी सरकारमा हुँदा पनि त्यस्ता नीतिहरू बने। आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा देशमा सरकार छ र पनि युवा नीतिहरू बनिरहेका छन्। हिजो यहाँहरूले बनाएका युवा नीतिहरूलाई अहिलेको कम्युनिस्ट सरकारले पनि अगाडि बढाइरहेको छ। देशभरि यहाँले बुझ्नुभयो भने अहिले भइरहेको युवा नीतिले युवाको पक्षमा वास्तवमा काम गर्दैन, युवाको हितमा वास्तवमा काम गर्दैन। हजुर सुन्या छैन? त्यसैले धापा सिसिसका अध्यक्ष रामचन्द्र गौतमजीको यहाँ उपस्थिति छ। म उहाँलाई स्वागत तथा सम्मान व्यक्त गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र अहिले भइरहेको युवा नीतिले समग्रमा हामी युवाहरू जसले त्यसको बेनिफिट लिनुपर्छ त्यसलाई सम्बोधन गर्दैन भन्ने गुनासोहरू व्यापक छ। यहाँले चाहिँ अहिलेका युवा नीतिहरूलाई कतिको अध्ययन गरेर त्यसको सन्दर्भमा यहाँको धारणा के छ, आज हामी यहाँसँग त्यो कुरा बुझ्न चाहन्छौँ। अर्को यहाँकै पार्टी नेपाली कङ्ग्रेससँग जोडिएको सवाल छ। यहाँको पार्टी नेपाली कङ्ग्रेस भित्र यहाँहरू युवा नेतृत्वको कुरा हरिभूत उठाउनुहुन्छ, पटक पटक यहाँहरूले युवा नेतृत्वको कुरा गर्नुहुन्छ, तर नेतृत्वमा जाने बेलामा या नेतृत्वमा अगाडि बढ्ने बेलामा युवा नेताहरू आफै अल्मलिए जस्तो अथवा युवा नेताहरूले नेतृत्वले नचाहे जस्तो देखिन्छ। त्यस्तो किन भएको होला? किन यहाँहरूले कङ्ग्रेसभित्रका डाइनामिक युवाहरूले पार्टीको नेतृत्व या भनौँ राष्ट्रको नेतृत्व लिने सवालमा अगाडि बढ्न नसकिरहेको होला? त्यसलाई के कारणले रोकिएको होला? काङ्ग्रेसभित्रका युवाहरूमा त्यो हिम्मत नभएर हो या काङ्ग्रेसभित्रका एउटा जुन पिँढी छ, 70 वर्ष कटेको पिँढी छ, 65 वर्ष 60 वर्ष कटेको त्यो पुस्ताले यहाँहरूलाई छेकिरहेको छ? अब जबरजस्त राजनीतिमा यहाँहरूको नेतृत्व स्थापित गर्नका लागि के गर्न सकिएला? आज हामी तपाईसँग त्यो पनि जान्न चाहन्छौँ। अनि अर्को कुरा चाहिँ खास गरी अहिले देशव्यापी रूपमा यहाँले उठाउनु भएको जुन डेमोक्रेसी फर अल भनेर यहाँले सबैको लागि लोकतन्त्र भनेर देशव्यापी रूपमा अभियान सञ्चालन गर्नु भएको छ। यहाँको सामाजिक सञ्जालहरूमा पनि हामी त्यो देख्छौँ। यहाँले उठाएको त्यो डेमोक्रेसी फर अल भनेको चाहिँ के हो? कि अहिलेको लोकतन्त्र सबैको लागि काफी छैन र अहिले हामीले उपयोग गरिरहेको लोकतन्त्र सबैको लागि काफी नभएका कारण यहाँले त्यो उठाउनु भएको हो कि? हामी त्यसको अलिकति गहिराइसम्म पनि बुझ्न चाहन्छौँ। र समसामयिक विषयवस्तुमा अहिले एमसिसीको सवालमा नेपाली कङ्ग्रेस अलिकति अगाडि देखिएको छ। एमसिसी पास गर्नुपर्छ भनेर कङ्ग्रेसका शीर्ष नेताहरूले नै पटक पटक भनिरहेको अवस्था छ। यद्यपि एमसिसीको बारेमा जनताका बीचमा यो राष्ट्रघाती सम्झौता हो भन्ने खालको चाहिँ म्यासेज छ। यदि त्यो राष्ट्रघाती सम्झौता हो भने काङ्ग्रेसले सबैभन्दा अगाडि बढेर किन यसलाई पास गर्नुपर्छ भनेर भनिरहेको होला? यहाँको धारणा चाहिँ त्यो विषयमा के छ? हामी त्यो पनि जान्न चाहन्छौँ। एमसिसीको सवालमा यो भयो। र अहिले कोरोना महामारीको नियन्त्रण गर्नका लागि सरकार असफल भयो भनेर यहाँहरूले पटक पटक भन्नुभएको छ। यहाँले लगायत यहाँका पार्टीका नेताहरूले पटक पटक सरकारको असफलता र कोरोना महामारीलाई जोडिराख्नु भएको छ। तर कोरोना महामारीको सन्दर्भमा किन यहाँहरूले सरकारलाई असफलता
भयो भनेर भनिराख्नु भएको होला, त्यसको रिजन के होला, आज देशभरिका युवाहरू यहाँ जोडिनु भएको छ, त्यो पनि हामी जान्न चाहन्छौँ। र अर्को 5औं सवाल छ मेरो यहाँसँग। 5औं सवालमा के छ भने प्रतिपक्ष छ देशमा, तर प्रतिपक्षको आवाज छैन भनेर जनताहरूले भनिरहेका छन्। काङ्ग्रेसले किन प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्न नसकेको होला? के काङ्ग्रेस प्रतिपक्षमा रहेर उसले गर्नुपर्ने धर्म, गर्नुपर्ने कर्तव्यबाट विमुख भएको हो, या अरू कुनै शक्तिले प्रतिपक्षको धर्म निर्वाह गर्न काङ्ग्रेसलाई छिटिरहेको होला? आज हामी त्यो विषयमा पनि यहाँसँग बुझ्न चाहन्छौँ। मैले यदि 4-5 सवालहरू उठाएँ, यहाँसँग विषयवस्तुहरू प्रवेश गराएँ। अरू सवालहरू मसँग धेरै छन्, पछि पनि म यहाँलाई सोध्छु र बिचमा अरू साथीहरूले पनि यहाँसँग केही जिज्ञासाहरू राख्नुहुनेछ। यो सवालमा केन्द्रित रहेर आफ्नो भनाइ संक्षिप्तमा राख्नका लागि म अनुरोध गर्छु। त्यसपछि हामी यहाँसँगको अन्तर्क्रियाको सेसनलाई अगाडि बढाउँछौँ। म अबको क्रममा आजका प्रमुख वक्ता आदरणीय नेपाली कङ्ग्रेसका युवा नेता, प्रखर युवा वक्ता आदरणीय महेन्द्र शर्माज्यूलाई आफ्नो भनाइ राख्नका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद रमेशजी। यो अन्तर्क्रियाका सभापतिजी, जेसिसका विभिन्न शाखाका अध्यक्षजीहरू, साथीहरू, सर्वप्रथम त यहाँ सबैलाई यो 20,000 जेसिसलाई र यो जुम यो भर्चुअल छलफलमा सहभागी भइराख्नुभएका सबै जेसिस मित्रहरूमा धेरै धेरै म अभिवादन म टक्राउन चाहन्छु। नमस्कार। म यहाँहरूका प्रति आभारी छु। यो हामी अत्यन्त मानव अहिले स्वास्थ्य सङ्कटबाट र नेपाल रहन भएन। यो सभ्यतामा हामीहरू प्रवेश गरिसकेका छौँ, हामी पिल्सिरहेका छौँ। यो सङ्कटको अवस्थामा साथीहरूसँग प्रत्यक्ष भेटघाट हुन नसकिरहेको एउटा कठिन अवस्थामा 20,000 जेसिस मित्रहरूसँग मेरो अन्तर्क्रिया त धेरै हुन पाएको छैन। गएको चितवन अधिवेशनको बेला म केही क्षण त्यहाँ अरुणेश्वर खनालको उम्मेदवारीलाई समर्थन गर्दै उपस्थित भएको थिएँ। म अन्तर्क्रियामा त्यति गहिरो अन्तर्क्रिया यहाँहरूसँग हुन पाएको छैन। आज 20,000 जेसिसले यो अवसर पनि प्रदान गर्यो। म त्यसै कारणले पनि धेरै धेरै आभार म प्रकट गर्न चाहन्छु 20,000 जेसिसलाई र सहभागी सबै साथीहरू। र यहाँहरू सबै अत्यन्त सावधानीपूर्वक यहाँहरू सुरक्षित ढङ्गले आफ्ना दैनन्दिन क्रियाकलापहरू सञ्चालन गरिराख्नु भएको पक्कै पनि छ। र आफ्नो गाउँठाउँ, आफ्नो समाज, यो सबैलाई जागरुक बनाउँदै यो स्वास्थ्य सङ्कटका बेला जीवनलाई, यो कठिन जीवनलाई सहज कसरी बनाउने त्यो बारेमा पनि साथीहरूले जानकारी, त्यो यो चेतना पक्कै पनि जेसिसको साथीहरूले त्यो कर्म पुरा गरिराख्नु भएकै छ भन्ने मैले अपेक्षा पनि मैले गरेको छु। र यसमा साथीहरूलाई अझै यो चेतना फैलाउनमा सफलता मिलोस्, त्यो पनि म कामना गर्न चाहन्छु। यो कठिन अवस्थामा हामी लगभग 3 महिना हुन थाल्यो हामी लकडाउनको यो सिकन्जाभित्र हामीहरू छौँ। साथीहरूले एकदमै आज छलफलका निम्ति मलाई बोलाउनु भयो। म यो प्रसन्नता व्यक्त गर्दै रमेशजीले केही विषयहरू राखिसक्नु भएको छ, म विषय केन्द्रित हुन म चाहन्छु। यो 5-6 वटा क्वेसनहरू, जिज्ञासाहरू रमेशजीबाट आएको छ। म वास्तवमा हामी विद्यार्थी आन्दोलनकै क्रममा एकपटक त्यता रेट्रोस्पेक्टमा म जान चाहन्छु। जब हामीहरूले रत्न पार्कमा परिवर्तनको पक्षमा नयाँ नेपाल निर्माण गर्छौँ भनेर त्यो एकदमै रेडिकल चेन्जको पक्षमा हामीहरूले नारा
लगाउँदै थियौँ हामीहरूले नेपाली जनतालाई विद्यार्थीहरूलाई आन्दोलनमा उत्रिन र आन्दोलनबाटै जनताको बलबाटै निरङ्कुश त्यो बेलाको प्रतिगमनलाई परास्त गर्ने त्यो बेलाको निरङ्कुश राज्य सत्ताको समूल अन्त्य गर्ने भनेर हामीहरूले जनताहरूलाई नेपाली जनतालाई त्यस पछाडि बुद्धिजीवी सबै वर्गहरूलाई हामीहरूले आह्वान गरेको म झलझल्दी मलाई त्यो याद छ, मलाई सम्झना छ। अहिले तपाईँहरूको अगाडि म सम्झना गरिरहेको छु। मैले यो कुरा किन मैले सम्झन चाहेको भने विगतदेखि नै 7 सालको क्रान्ति भयो, 46 सालको आन्दोलन भयो होइन। परिवर्तन हामीहरूले नगरेको होइन, परिवर्तन आयो। तर हाम्रा परिवर्तनहरूले दिगोपना हामीहरूले त्यो लिन नसकेको, थायत्व ग्रहण गर्न नसकेको त्यसका विविध कारणहरू होलान्। म अहिले त्यतातिर धेरै लामो व्याख्यामा जान चाहदिनँ। यो लोकतन्त्र जुन जेसिसको साथीहरूसँग मैले यो कुरा किन मैले उठान गरेको भने जेसिस आफैमा अहिले भर्खरै मैले तपाईँहरूको यो विश्वास आस्था मैले तपाईँहरू जसरी वाचन गर्नुभयो मैले सरस्वती हेरेँ। मलाई यद्यपि मलाई जानकारी थियो, यो जेसिसका बारेमा हल्का मलाई जानकारी थियो। विधिको पक्षमा, कानुनी शासनको पक्षमा यसले उठाउँदै आएको आवाज, पञ्चायतको बेला समेत आवाजहरू उठ्ने गरेको मैले जानकारी मैले पाएको थिएँ। त्यसै कारणले पनि मैले यो कुरा उठाएको। यो हाम्रो आन्दोलनको मकसद, हामीहरूको आन्दोलनको मोटो नै के थियो भने अब मुलुक अलि फरक ढङ्गले जानुपर्छ। मुलुक अब यो खण्डित लोकतन्त्र मार्फत होइन, अब लोकतन्त्र वास्तवमा सबैले महसुस गर्ने ढङ्गको लोकतन्त्र हुनुपर्दछ र त्यसका निम्ति, त्यसको जगका निम्ति यो भन्ने बित्तिकै रेडियोमा घोषणा गर्ने बित्तिकै एउटा कुनै नेताले डिक्लेरेसन घोषणा दिने बित्तिकै यो सम्भव हुने विषय होइन। त्यसका निम्ति लोकतन्त्र आफैमा ठुलो एउटा तपस्या जस्तै हो। यो एकदमै विधि पद्धति, यसका आफ्ना जुन मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यताहरू छन्, यो यिनलाई फलो गर्दै गइयो भने मात्रै लोकतन्त्र यो निरन्तर रहन सक्छ, दिगो रहन सक्छ। र त्यो दिगो र बलियो लोकतन्त्र मार्फत मात्रै हामीहरूले यो सँगसँगै जोडिएको छ, यसलाई सबैको हामी बनाउन सक्छौँ भन्ने हामीहरूको वास्तवमा मोटो, त्यो बेला विद्यार्थी आन्दोलनको मोटो त्यही थियो। र अब वास्तवमा यो विद्यार्थी आन्दोलनकै क्रममा यो सब कुराहरू उठ्यो कि निरङ्कुश राज्य, अब राजतन्त्र राखेर अब सम्भव छैन भन्ने कुराहरू पनि त्यही बेला उठ्यो र मुलुक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छ। र त्यही क्रममा युवा नीतिहरू बनाउने, विभिन्न महिला आयोगहरू निर्माण गर्ने, दलित आयोगहरू बनाउने, जनजातीय आयोगहरू बनाउने, यी विकास समितिहरू निर्माण गर्ने, यो लोकतन्त्रसँगै, यो लोकतन्त्र स्थापित भएसँगै यी कुराहरू निर्माण हुँदै गए। त्यसै क्रममा युवा एउटा को नीति पनि बन्नुपर्छ भन्ने ढङ्गको छलफलहरू भयो। वास्तवमा जे अहिले बनेको छ, जसरी अहिले चलिरहेको छ, एउटा स्वरोजगार, अब म यसको ठुलो लामो व्याख्यामा म गइनँ। अहिले युवा नीति भनेको एकदम स्वरोजगार एउटा कार्यक्रम बनाएको छ, त्यसमा समिति बनेको छ र केही अब विभिन्न दलका मान्छेहरू पनि समावेश त्यहाँ प्रतिनिधित्व गरेको छ। यसले युवाहरूको रोजगारी, युवाहरूको जुन वृत्ति विकासको कुरा छ, त्यो कुरामा फोकस भएर यसले काम गर्न खोजेको छ। अब म यसलाई नलम्ब्यारै म यहाँनिर के भन्न चाहन्छु भने हामीहरूले बनाउने नीति यो कहिले पनि यो पूर्ण हुँदैन, यो कहिले पनि एकदमै यथेष्ट हुँदैन। समयको गति, समयको चाल अगाडि बढ्दै जाँदाखेरि हामीहरूका आवश्यकता, हामीहरूका चाहना, हामीहरूको सोचाइमा आउने परिवर्तन र त्यसले समाजमा ल्याउने परिवर्तन, व्यक्तिमा आउने परिवर्तनले समाजमा ल्याउने यो परिवर्तनका कारणले युवाहरूका पनि विभिन्न सोचहरू विकसित हुँदै जान्छन् र आवश्यकता आकाङ्क्षाहरू बढ्दै जान्छन्। त्यसै कारणले
यो नीति बनाउने बित्तिकै त्यो पूर्ण भइहाल्यो, यसैमा सन्तुष्ट भएर बस्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन। र हामीहरूको आफ्नो संस्कार पनि कस्तो छ भने एकदमै पार्टिसन गर्ने। यो म तपाईहरु त यो कुरा बुझ्नुहुन्छ पक्कै पनि, विधिको लोकतन्त्र भन्ने बित्तिकै यो लोकतन्त्रलाई एउटै मात्रै पार्टीको बनाउन चाहने अथवा एकाधिकार मात्रै स्थापित गर्न चाहने त्यो मनोरोग, म यसलाई मनोरोग भन्न चाहन्छु कि लोकतन्त्र वास्तवमा त्यसले फस्टदैन। लोकतन्त्र त्यसरी पक्कै पनि फस्टदैन। यो त के हो भने सबैको पार्टिसिपेटरी, एकदमै सबैको सहभागिताबाट लोकतन्त्र फस्टाउँछ भन्ने कुरा विभिन्न देशका विभिन्न प्र्याक्टिसहरूबाट हामीहरूले यसलाई हामीले बुझेका छौँ। हामीले यो विभिन्न प्र्याक्टिसहरू यसलाई प्रमाणित पनि गरिसकेको अवस्थामा लोकतन्त्र हामीहरूले भर्खरै त लिएर आयौँ, तर जुन युवा नीति बनाएको छ र युवालाई एउटा स्वरोजगार कसरी निर्माण गर्न सक्ने, किनभने अहिले विश्वको, नेपालको मात्रै होइन, विश्वको ध्यान कसरी स्वरोजगार बढाउने। अहिलेको राजनीति कस्तो कहाँ सफल देखिएको छ भने रोजगार कसले सिर्जना गर्न सक्दछ, कुन पार्टीको नीतिले, कुन नेताको नीतिले त्यो देशमा रोजगारको अभिवृद्धि गर्न सक्दछ भन्ने त्यो मुद्दा वास्तवमा एकदम महत्त्वपूर्ण मुद्दा रहन्छ र त्यसले राजनीतिको जय पराजयमा जनताको विश्वास जित्ने, युवाहरूको विश्वास जित्ने कुरामा यसले बढी प्रभाव पार्दछ। त्यसकारणले अहिले अब यहाँ नीति त हामीले बनायौँ, स्वरोजगारको एउटा आयोग पनि निर्माण भयो, त्यसमा साथीहरू पनि हुनुहुन्छ, तर यो के हो भने अब यसलाई कार्यान्वयन गर्ने पक्ष हेर्नुहोस्, यसलाई कार्यान्वयन गर्ने पक्षमा ठ्याक्कै यो पक्षपातपूर्ण ढङ्गले एउटै पार्टीका जसको सरकार छ त्यही सरकारको मान्छेले मात्रै, त्यो सरकारको मान्छेले को त्यहाँ उपाध्यक्ष भएर बस्ने भयो, अनि उसले चाहिँ के गर्ने भयो, अरू तलका मान्छेहरूमा पनि आफ्नो आफ्नो त्यहाँ पार्टीका मान्छेहरूलाई उसले इन्हान्स गर्ने, उसलाई लोनहरू प्रवाह गर्ने। यो कुराले गर्दाखेरि युवा नीति हामीहरूले बनाए पनि यसलाई प्रभावकारी ढङ्गले हामीहरूले बनाउन सकेका छैनौँ। यसलाई प्रभावकारी बनाउन, अब म यसलाई यिनेर म छुट्याउन म चाहन्छु, यसलाई प्रभावकारी बनाउन हामीहरूले अत्यन्त जिम्मेदार ढङ्गले, म त अझ भन्छु सबै हामीहरू आन्दोलनमै पार्टिसिपेट गरेका, आन्दोलनमै सहकार्य गरेका साथीहरू छौँ, हामीहरू त्यो सङ्गठनहरू छन्। अहिले नयाँ नयाँ केही सङ्गठनहरू जन्मिन थालेका छन्, यद्यपि निर्णायक भूमिकामा चाहिँ हिजो आन्दोलनमा हामीहरूले सहकार्य गरेका साथीहरू नै छौँ, सहकार्य गरेका सहकर्मी सङ्गठनहरू नै छौँ। त्यसकारणले एकदमै यो युवाहरूको साझा समस्या हो र यसलाई साझा प्रयत्नबाटै, सामूहिक प्रयत्नबाटै यसलाई हल गरेर लग्न सकिन्छ र भन्ने कुरामा व्यवहारमा उतार्नु पर्यो। हामीहरूले सैद्धान्तिक ढङ्गले त हामीहरू भन्छौँ, भाषण त हामीहरूले गर्छौँ, तर यसलाई व्यवहारिक रूपमा यसलाई उतार्नका निम्ति एकदमै यो पारस्परिकता, आपसी मेल र आपसी एकदमै यो सत्प्रयास, जुन सामूहिक प्रयास हो, त्यो सामूहिक प्रयासलाई हामीले जोड्न सक्यौँ भने हामीले बनाएको नीति वास्तवमा कारगर हुन्छ र जुन लक्षित युवा समूह हो त्यो युवा समूहहरूलाई हामीहरूले रोजगार उन्मुख, हामीहरूले वृत्ति विकास, उनीहरूको शिक्षा जुन प्राप्त गर्ने यत्रो यो प्रविधिको जमाना आइसकेको छ। अब यो अहिलेको महासङ्कटले, यो स्वास्थ्य सङ्कटले त अझ हामीहरूलाई प्रविधितिर एकदमै घचेटिरहेको छ, हामीहरूलाई त्यतातिर प्रेरित गरिरहेको छ। यी सबै कुरामा हामीहरूले अब एकदमै यो साझा समस्याहरू, यसलाई साझा प्रयत्नबाटै हल गरेर जानु पर्दछ भने जसरी हामीहरूले नक्सा पासमा साझा प्रयत्न, हामीहरूको राष्ट्रियताको भाव त्यहाँ झल्कियो, एकदमै कसिलो राष्ट्रवाद त्यहाँ झल्कियो, त्यसै गरी वास्तवमा यो अब कोरोना पछाडि त झन् युवाहरू अब यो खाडी मुलुकबाट, भारतबाट, अरू कन्ट्री, युरोपियन कन्ट्रीहरूबाट समेत फर्कने क्रम जारी छ। अब यो सबै त्यो बेला अब युवा सङ्गठनहरू जो त्यहाँ यो युवा नीति लागू गर्ने क्रममा बनेको युवा स्वरोजगारलाई कार्यान्वयन गर्न साथीहरू त्यहाँ हुनुहुन्छ, ती सबै साथीहरूले यो सामूहिक भाव, यो एकदमै यो राष्ट्रकै यो समस्या हुन आउँदैछ, यसलाई सामूहिक ढङ्गले यसलाई हल गर्नुपर्दछ भन्ने सोच हामीले लिन सक्यौँ भने युवा नीतिलाई हामीहरूले
सार्थक बनाउन सक्छौँ भन्ने मलाई लाग्दछ। अर्को अब युवा नेतृत्वको बारेमा रमेशजीले कुरा राख्नु भएको छ। म वास्तवमा म यहाँहरूसँग खुलस्त मेरो आफ्नो भ्यू म राख्न चाहन्छु। कस्तो हो भने 2064 सालमा नेपाली कङ्ग्रेसको हार भयो, संविधान सभामा नेपाली कङ्ग्रेसको हार भयो। त्यस पछाडि नेविसङ्घका पूर्व सभापतिहरू, म त्यो दिन सम्झना तपाईँसँग मैले मेरो सम्झना तपाईँसँग सेयर गर्न मैले चाहेँ। प्रज्ञा प्रतिष्ठानमा एउटा ठुलो तयारी गऱ्यौँ हामीहरूले। पूर्व अध्यक्ष एनपी साउददेखि लिएर मसम्मका त्यो बिचका सभापतिहरू हामीहरू सरसल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ। त्यसमा विशेष गरेर अझै हाम्रा सिनियरहरूकै एनपी, त्यस पछाडि चन्द्र, उहाँहरूकै जोडबल थियो, अरू सिनियरहरूको जोडबल थियो। छलफल एकदमै त्यसलाई एकदम अब वास्तवमै एउटा परिवर्तन लिएर आउने भन्ने ढङ्गको सोचले वास्तवमा आयोजना गरियो। तर त्यहाँ भयो के भने एकदमै नीतिको भन्दा पनि लिडरसिपको चाहिँ चर्को आलोचनामा हामीहरू रमायौँ कि भन्ने मलाई लाग्छ। मेरो त रमायौँ भन्ने ठम्याइ छ। त्यसैमा एकदम हामीहरूले आलोचनामै रमायौँ र अब एकदम यो नेतृत्वबाट हुँदैन। अघि जसरी रमेशजीले भन्नुभयो, अब यो 70-80 कटिका मान्छेहरूबाट अब नेतृत्व हुँदैन, अब सबै युवाले गर्नुपर्दछ भन्ने ढङ्गको बडा एकदम कर्णफ्रे आवाजहरू पनि त्यहाँ निस्किए। ज्यादातर आलोचनामै हामीहरू रम्यौँ। र त्यो बेला भयो के हो भने वास्तवमा अब कसरी जाने त? अब वास्तवमा के कारणले नेपाली कङ्ग्रेसले निर्वाचन हारेको हो? यत्रो गणतान्त्रिक नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा पर्यायवाची पार्टी, होइन, पर्यायवाची पार्टी जसले लोकतन्त्रलाई डोर्याएर लैजानुपर्ने, लोकतन्त्रको परवरिश गरेर लैजानुपर्ने जुन दायित्व छ, अब यो दायित्व बोकेको नेपाली कङ्ग्रेसलाई वास्तवमै नेपाली कङ्ग्रेस के कारणले हार्यो त? विश्वभरि लोकतन्त्रको लहर चलिरहेको लोकतान्त्रिक दलहरू सत्तामा आएर आफ्नो यो सिद्धान्तको जुन सोसल डेमोक्रेसीको जुन प्रिन्सिपल छ त्यस मुताबिक यो राज्य सञ्चालन गरिरहेको, आर्थिक नीतिहरू लागू गरिरहेको त्यो परिवेशतिर हामीहरू त्यो नीतितिर हामीहरू जान सकेनौँ र हामीहरू आलोचनामै रम्यौँ भन्ने मेरो एउटा त्यो अनुभव छ। अर्को भर्खरै यो संसदीय निर्वाचनमा फेरि हामीहरूले निर्वाचन हार्यौँ, संविधान निर्माण गऱ्यौँ। हामीहरूले संविधान, नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान निर्माण भएको कुरा श्रद्धेय सुशील कोइराला त्यो बेलाको प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका सभापति, त्यो बेलाका प्रधानमन्त्री सुशील कोइरालाको एउटा समन्वयकारी, अत्यन्त धैर्यवान, पेसेन्स र संयोजनकारी भूमिका र त्यो कमिटमेन्ट, विभिन्न यहाँहरू सबैलाई जानकारी छ, विभिन्न समस्याहरू आएको थिए, छरछिमेकहरूबाट रोकौँ भन्ने कुरा पनि आएको थियो भनेर सारा मिडियाहरूमा यो आइसकेको कुरा हो। यसका बावजुद पनि संविधान निर्माण गरेको त्यस्तो ग्लोरियस सुनौलो इतिहासलाई हामीहरूले क्याच गर्न नसकेको एउटा परिवेश को पछाडि फेरि भए। मलाई चितवनकै रामप्रसाद अधिकारी जो नेविसको अध्यक्ष उपाध्यक्ष थियो नि, उनले मलाई खबर गरे कि दाइ पूर्व अध्यक्षहरूको एउटा छलफल गर्नु पर्यो भनेर उनले भने। र एजेन्डा पनि यो उनले भने कि अब यसरी यो युवाहरूको मिटिङ गर्नु पर्यो, युवाहरूले अब यो पार्टी लिडरसिपले एकदमै गर्न सकेन, अब हामीहरूले गर्नुपर्छ भन्ने सबैबाट उठेको छ, दाइ पनि आउनु पर्यो भनेर भने। म बर्दियामा थिएँ, यहाँ साथीहरू बस्नुभयो र मलाई के लाग्छ भने, मैले अब यसमा मैले धेरै गन्थन मैले गर्न चाहेन, तपाईँहरूलाई वो लाग्न सक्छ। मेरो कुरो चुरा के हो भने यी दुईवटा घटनाबाट मलाई के फिल भयो भने वास्तवमा होइन, अब युवा नेतृत्व भनेर नेतृत्वलाई आलोचना गरेर मात्रै हामीहरूले पन्छिन हामी पाउँदैनौँ।
हामीले वास्तवमा यदि हामीहरू युवा हौँ भने हामीहरूले अब यो नेपाली कांग्रेस के कारणले हार यसले खायो, यत्रो सुनौलो इतिहास छ, लोकतान्त्रिक आन्दोलनको, गणतन्त्र स्थापित गरेको, संविधान जारी गरेको, यो इतिहासलाई हामीहरूले किन क्याच गर्न सकेनौँ? जनताले हामीहरूलाई किन विश्वास गर्न सकेन? किनभने नेपाली कांग्रेसको सबलतामै यो यहाँको लोकतन्त्र निर्भर छ। यो ठुलो आधार हो नेपाली कांग्रेस, यो लोकतन्त्रको मियो नै हो भन्ने मेरो आफ्नो विश्वास हो। अब साथीहरूलाई के लाग्छ, अब अहिले छलफलमा आउला। मलाई के लाग्छ भने यो मियो हो। जबसम्म नेपाली कांग्रेस सशक्त भएर आउँदैन, जबसम्म नेपाली कांग्रेस वास्तवमै नेपाली जनताको विश्वास र भरोसा यसले गेन गर्न सक्दैन, यसले प्राप्त गर्न सक्दैन, तबसम्म लोकतन्त्र पनि लर्खराउँछ। नेपाली कांग्रेसको नेतृत्व त कमजोर हुन्छ, नेपाली कांग्रेसको संगठन कमजोर हुन्छ। त्यसै कारणले मैले आफूले के भने निर्वाचनको अहिलेको निर्वाचनको मात्रै हारको मीमांसा गर्ने, छलफल गर्ने हो भने म आउँदैन। यो अलि तपाईलाई अलि फरक लाग्न सक्छ, तर यो यथार्थ कुरा मैले तपाईलाई भन्नुपर्छ। यो सार्वजनिक हो। यो जो यो सुनिराख्नु भएको छ सबै युवाहरूले यसलाई सुन्दा हुन्छ। यो चाहे नेपाली कांग्रेससँग सम्बन्धित होस् या अरू दलसँग सम्बन्धित हुन्, सबै युवाहरूले वास्तवमा आफ्नो पार्टीमा चलाउने छलफलका निम्ति यो सहयोगी पनि हुन सक्दछ। मैले के भने नेपाली कांग्रेस, मेरो आफ्नो दृष्टिकोण, नेपाली कांग्रेस जे कारणले स्थापित भएको हो, नेपाली कांग्रेसको स्थापनाको ध्येय विश्वेश्वर प्रसाद कोइरालाले त्यो बेला पार्टी स्थापना गर्दा, क्रान्ति घोषणा गर्दा जे कारणले जाने राणा शासनको अन्त्य, इन्साफ सहितको समाज, जसलाई हामी अहिले सोशल्ली जस्ट सोसाइटी भनेर भन्छौँ, सामाजिक न्याय सहितको समाज जुन भनेर भन्छौँ, त्यो दिशा, त्यो जुन मोटो हो हामीहरूको, त्यो मोटोबाट कहीँ हामीहरू लर्खराएको जस्तो मैले महसुस गरेको छु। त्यसै कारणले मैले उहाँ साथीहरूलाई मैले भने कि यत्रो विश्वभरि कम्युनिस्ट हराउँदै गइरहेको छ, तर नेपालमा किन फर्स्ट आएको छ? यो सबै कुरा वास्तवमा जरैबाट केलाएर जानियो भने वास्तवमा युवा भेलाको सार्थकता, युवा भेलाको औचित्य पुष्टि हुन्छ। यसरी हामीहरूले जानियो भने म आफ्नो कार्यक्रम, आफ्नो जुन यो प्रतिवेदन सहित म लिएर आउँछु र सबैको प्रतिवेदन लिएर हामीले जोडेर छलफल गरौँ भन्ने कुरा हो। तर मैले यो कुरा यहाँ किन उठाएको भने वास्तवमा युवा नेतृत्व, तपाईले अघि मैले ह्यासट्यागमा युज गर्ने गरेको मेक डेमोक्रेसी फर अलको पनि प्रसङ्ग तपाईले जोड्नु भएको छ रमेशजीले। म यो कुरा युवा नेतृत्व र यो कुरासँगै म जोड्न चाहन्छु। मलाई के लाग्यो भने यो लोकतन्त्रको अभ्यास जसरी हामीले गरिरहेका छौँ, अघि मैले भने पनि जस्तो 46 सालको एउटा परिवर्तन भयो, 7 सालको एउटा परिवर्तन भयो, हैन? त्यस पछाडि आएर गणतन्त्र स्थापित भएको छ। अब यसलाई वास्तवमै यो परिवर्तनको सार, यो वास्तविक परिवर्तनको जुन फल छ, यो फललाई त जनतामा पुर्याउने त्यो दायित्व कसको हो? मैले अघि भने गणतन्त्र स्थापित भइसकेपछि हरेक व्यक्तिमा, समाजका हरेक वर्गहरूमा त्यो चेतनामा परिवर्तन आएको छ। एकदमै त्यो पुरा प्याराडाइम शिफ्ट भएको छ। अब जे ढङ्गले जसरी सोच्ने गरिन्थ्यो त्यो सोचाइमा बदलाव आएर अब त वास्तवमै अब मुलुक सबै ढङ्गले परिवर्तित हुन्छ भनेर युवाले सोचेको छ, महिलाले सोचेको छ, दलितले सोचेको छ, मधेसी वर्गले सोचेको छ, पिछडिएको वर्गले त्यो कुरा सोचेको छ। यो सबै कुरालाई सम्बोधन गरेर जान दायित्व अब हामीहरूको आफ्नो दायित्व। र म अलिकति केही उसको उदाहरण पनि दिउँ। मैले केही समय अगाडि युरोपको हिस्ट्री मैले अध्ययन गर्दै थिएँ। फ्रेन्च रेभोल्युसन मैले हेरिरहेको थिएँ। त्यहाँ मैले पाएँ 18औं शताब्दीमा दाँते भन्ने एकजना त्यहाँका नेता, उनले त्यो नेसनल एसेम्ब्लीमा जानको निम्ति त्यो नेसनल एसेम्ब्ली सदस्य किनेको रहेछन्, पैसा दिएर किने। उनले आफ्नो दिदीसँग पैसा लिएर, परिवारका मान्छेहरूसँग पैसा लिएर उनले त्यो किनेका रहेछन्।
साथीले सुन्यो। अब यो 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 कुरा किन भनेको भने कि 18औं शताब्दीमा एउटा त्यो परिवेश थियो कि मान्छेले त्यो बेला म यो नेसनल एसेम्ब्लीमा गएर म के गर्छु भन्दाखेरि उनले पद किन्ने अवस्था निर्माण त्यो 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 18औं शताब्दीमा थियो। अहिले के हुन अहिले के देखिन्छ भने मैले यहाँको मैले नेपालको लोकतन्त्रको अभ्यास हेरेँ अनि यही बिचमा मैले विभिन्न राष्ट्रहरूको लोकतन्त्रको अभ्यास कसरी अगाडि बढिरहेको छ, कसरी यो लोकतन्त्रलाई वास्तवमा जनजनमा कसरी पुर्याउन सकिन्छ यो पनि मैले अध्ययन मैले गरेँ। यो सबै हेर्दाखेरि वास्तवमा मैले मेरो निचोड मैले के पाएँ भने निर्क्युल मैले के पाएँ भने वास्तवमा यो लोकतन्त्र आफैमा गतिशील व्यवस्था हो। लोकतन्त्र यो स्थिर व्यवस्था होइन, लोकतन्त्र जड व्यवस्था होइन। किनभने व्यक्तिमा यो समयक्रमसँगै समयको गतिसँगै व्यक्तिमा आउने व्यक्तिको सोचमा आउने परिवर्तन र व्यक्तिको सोचमा आउने परिवर्तनसँगै समग्र समाजमा आउने परिवर्तनलाई सम्बोधन गर्न सक्ने ताकत त्यो लोकतान्त्रिक पद्धतिले मात्रै दिन्छ। त्यो अरू कुनै यो अधिनायकवादी व्यवस्थाले त्यो दिन सक्दैन। त्यसै कारणले यो लोकतन्त्रले यसलाई दिन सक्ने र नेपालको सन्दर्भमा लोकतान्त्रिक आन्दोलनको अगुवा पार्टी नेपाली कांग्रेस भएको नाताले अब नेपाली कांग्रेसले वास्तवमा यो लोकतन्त्र जसरी एउटा जस्तो राणा कालमा के थियो, राणाका परिवारहरूले मात्रै राजनीति र आर्थिक क्रियाकलापमा उनीहरू सहभागी हुन्थे। पञ्चायत कालमा के भयो, दरबार र दरबार वरिपरिका जसले दरबारलाई रिझाए उनीहरूको मात्रै यो राजनीतिक क्रियाकलाप र आर्थिक क्रियाकलापमा उनीहरूको हालिमुहाली हुन्थ्यो। लोकतन्त्र आइसकेपछि, अब गणतन्त्र आइसकेपछि अब हामीहरूले सोच्नुपर्ने कुरा के हो भने दलको नेतृत्वका वरिपरि अथवा दलको नेतृत्वमा पहुँच भएका मान्छेले मात्रै राजनीति र आर्थिक क्रियाकलापमा उनीहरूको मात्रै हालिमुहाली भयो भने अहिलेको अभ्यासले हामीलाई कता कता त्यतातिर सीमित गर्न खोजेको महसुस मैले गरेको छु। यदि यो परिस्थिति कन्टिन्यू भयो, यो निरन्तर भयो भने बहुसंख्यक लार्ज नम्बर्स अफ पिपुल, बहुसंख्यक जनता यो लोकतन्त्रसँग उनीहरू चिडिन सक्छ। यसरी जनता लोकतन्त्रसँग चिडियो, निम्न वर्ग मध्यम वर्ग लोकतन्त्रसँग चिडियो भने यो लोकतन्त्रको आयु छोटिन सक्दछ। यसले राज्य विप्लवहरू, असन्तुष्टिहरू सिर्जना गर्ने र अस्थिरताहरू निम्त्याएर लोकतन्त्रलाई हानि गर्न सक्दछ, हेम्पर गर्न सक्दछ भन्ने मेरो आफ्नो यो निर्कुल थियो। र त्यसै क्रममा मैले भनेको थिएँ कि अब होइन, यो लोकतन्त्र वास्तवमा हामीहरूको निर्वाचन पद्धतिको मैले कुरा उठाएँ। यो निर्वाचन पद्धति हामीहरूले यस्तो निर्माण गर्न सक्नु पर्यो कि निर्वाचन ऐनहरू हामीले यस्तो निर्माण गर्न सक्नु पर्यो कि म यसलाई टुङ्गाइहाल्छु, निर्माण गर्न सक्नु पर्यो कि यसलाई सबै अब यहाँ यदि हामीहरूले भोट हाल्ने अधिकारलाई मात्रै लोकतन्त्र मान्यौँ भने त लोकतन्त्र छ, तर भोट हाल्ने मात्रैलाई लोकतन्त्र नमानेर नीति निर्माणको तहमा जानका निम्ति जुन उम्मेदवारहरू बन्ने एउटा प्रक्रिया हुन्छ, त्यो उम्मेदवार बन्न सक्ने सबै मान्छे बन्न सक्ने, पैसा भएको पनि मान्छे बन्न सकोस्, पैसा कम भएको मान्छे पनि उम्मेदवार बन्न सक्ने त्यो निर्वाचन पद्धति हामीहरूले बनाउन सक्यौँ भने मात्रै वास्तवमा नीति निर्माणको तहमा सबै जनताको पहुँच पुग्न सक्दछ। र त्यस पछाडि निर्माण हुने समावेशी आर्थिक संस्थाहरूले यो निर्माण हुने आर्थिक संस्था हामीले निर्माण त्यो इन्क्लुसिभ राजनीतिले त्यो इन्क्लुसिभ इकोनोमिक इन्स्टिट्युसनहरू, आर्थिक संस्थाहरू निर्माण गर्छ र अनि सबै जनताहरूलाई उत्पादनमा, सबै जनताहरूको जुन सृजनशील युवाहरू, सृजनशील मान्छेहरू जसमा हामी आर्थिक अभावका कारणले उत्पादनमा सहभागी हुन पाएका छैनन्, उनीहरूलाई समेत त्यो समावेशी राजनीतिले ल्याएको अर्थनीति, जुन समावेशी अर्थनीति छ, त्यो समावेशी अर्थनीतिले सबैलाई सहभागी गराउन सक्दछ अनि मात्रै मुलुक समृद्धि हुन्छ भन्ने मेरो आफ्नो यो दृष्टिकोण, यो निर्क्युल भइसकेपछि मैले यो कुरा प्रस्ताव
गरेको हुँ। र वास्तवमा यदि युवा आन्दोलन म यसमा निचुरमा म जान चाहे, यदि वास्तवमै युवा आन्दोलन हो भने नेतृत्वलाई धारे हात मात्रै होइन अथवा कुनै व्यक्तिलाई धारे हात मात्रै होइन कि यो समस्याको जड के हो, त्यो समस्याको जडलाई केलाएर त्यसलाई निराकरण गरेर लैजाने त्यो विचारबाट हामीहरूले, किनभने व्यक्तिले सबैलाई जोड्न सक्दैन, विचारले, दृष्टिकोणले, भिजनले सबैलाई एक ठाउँमा जोड्न सक्ने हो। यसले एउटा साझा दृष्टिकोण हामीले निर्माण गर्न सक्यौँ भने वास्तवमै युवा आन्दोलनको एउटा युवा स्पिरिटको यो औचित्य रहन्छ भन्ने कुरामा मेरो आफ्नो विश्वास छ। र वास्तवमा रमेशजीले भने जस्तै युवा त अब हामीले आफूलाई त के युवा भन्ने, हामी अब 50 को एराउन्डमा छौँ, हामी अब आफै 50 को एराउन्डमा छौँ। अब त पछिल्लो पुस्ताको निम्ति हामीहरूले चिन्ता गर्नुपर्ने अवस्था आइसक्यो। त्यसो भएको हुनाले वास्तवमै सबै साथीहरूले यो ढङ्गले एकदमै रूपान्तरणकारी सोचले, त्यसको जड भनेको लोकतन्त्र स्थिर विषय होइन, लोकतन्त्र यो स्थिर विषय होइन, एकै ठाउँमा जगडिएर बस्ने विषय होइन, जड होइन, यो परिवर्तनशील एकदमै गतिशील व्यवस्था भएको कारणले अब त्यही यो समाजमा आएको परिवर्तनको चापलाई बुझ्ने युवा मनस्थिति वास्तवमा भनेको त्यही त हो। त्यो युवा मनस्थिति लिएर हामीहरूले जान सक्यौँ भने युवा आन्दोलन अगाडि बढ्न सक्दछ भन्ने मलाई लाग्दछ। र मैले डेमोक्रेसी फर अललाई पनि सर्टमा त्यसैमा मैले अलिकति व्याख्या मैले थोरै गरेँ। साथीहरूले यो एमसीसी को कुरा पनि यही जोडिएको छ। साथीहरूले वास्तवमा यो एमसीसीलाई राष्ट्रघात भनेर कतिपयले भन्ने मैले सुनेको छु। म अलिकति थोरै यसमा तपाईहरुको समय मैले लिन चाहे। आज लगभग लाखौं एउटा 30 लाख जति युवाहरू विदेशमा छन्। यो राष्ट्र हाम्रो देशले निर्माण गरेको यो राष्ट्रघात हो कि होइन? आफ्नो नेपालमा, आफ्नो देशमा, आफ्नो भूमिमा रोजगारीमा आफ्नो रोजगारी गरेर जीविकोपार्जन गर्ने, आफ्नो बालबच्चाको भविष्य, सुखद भविष्य निर्माण गर्ने त्यो सपना नेपाल भित्रै पूरा गर्न नपाएर विदेशमा अब जानुपर्ने, विदेशमा मैले देखेको छु एकदमै हामी सबैले देखेका छौं। कतिपय साथीहरूले भाषण गरेर एकदम हामीहरू लोकप्रिय पनि त्यसमा हामीहरू भयौं, एकदम हामीले ताली पनि खायौं, बडा क्ल्यापिङ, राम्रो क्ल्यापिङ पनि भयो कि एकदमै विदेश जाँदै गरेका युवाहरू, एउटा तरुण, एउटा उसको बुवा आमा एकदमै चाउरी परेको अनुहार, मलिन अनुहार गरेको बुवा आमा, एकदमै च्यातिएको धोती लगाएको आमा, रुँदै भक्कानिएर बिदा गर्दै गरेको युवा विदेश गएको भनेर भाषण गर्दा हामीहरूले ताली खाएका छौं। र त्यस पछाडि एउटा जवान एकदम राम्रो सुनौलो सपना लिएर खाडी मुलुकमा गएको, विदेशमा गएको एउटा युवा एकदमै को त्यो लास, युवाको लास कफिनमा जब फर्किँदै गर्दाखेरि एउटा तरुण भर्खरको एकदमै कलकलाउँदो उमेरको श्रीमतीले एकदम अंगालो हालेर रोएको, तोते बोल्दै गरेको एउटा युवा रुँदै भक्कानिएर आफ्नो बाबुको लासलाई अंगालो मारेको, यी सेन्टिमेन्टल भाषणहरू हामीले कति गर्ने? म यो जडमा जान चाहन्छु। म साथीहरू, यस्तो भाषण मात्रै हामीहरूको दायित्व हो त? यो हामीहरूको युवाको दायित्व हो त? हामीहरूको नेपालीको राष्ट्रियता यही हो त? अनि यसरी हामीहरू एकदमै बेरोजगार भइराख्नु पर्ने, हामीहरू एकदम पिल्सिएर बस्नु पर्ने, र यो सब के हो? हामीहरूसँग यत्रो प्राकृतिक स्रोत साधन यति धेरै छ, हामीहरूसँग सललल बग्दै गरेका एकदम पैसा जस्तै पैसा नै बगिरहेको म देखिरहेको छु। हामीहरूसँग त्यत्रो जलस्रोत बगिरहेको छ, यत्रो नेपाल आमाको काखमा एकदमै यत्रो यो खनिजहरू, यत्रो खानीहरू प्रशस्त मात्रामा छ, यत्रो बायोडाइभर्सिटी एकदम जैविक विविधता यति मग्न, एकदमै यति प्रचुर मात्रामा यत्रो यो सम्पत्ति हामीहरूले यसलाई कहिले हामीले उपयोग गर्ने? के हामीहरूले एकदमै यसलाई यो खोक्रो राष्ट्रवादलाई अँगालेर, खोक्रो राष्ट्रवादलाई च्यापेर के भोको पेट मात्रै राखेर राष्ट्रवाद बलियो हुन्छ? र म अलिकति डिफरमा राख्दछु कि यो खोक्रो राष्ट्रवादसँग म सहमत छैन। वास्तवमा के हो भने अब कुनै पनि व्यक्ति हामीले गाउँघर छिमेकमै हामीले विचार गरौँ, जो मान्छे स्वाधीन छ,
जो मान्छे आफ्नो रोजगारीमा छ, जो मान्छे आफ्नो आवश्यकता पूरा गरिरहेको छ, ऊ निर्धक्क आफ्नो दृष्टिकोण राखिरहेको हुन्छ, आफ्नो विवेक प्रयोग गरिरहेको हुन्छ। तर जो मान्छे गरिबीमा छ, जो मान्छे अभावमा छ र जसले आफूभन्दा अलिकति भएको मान्छेहरूको हात थाप्नु पर्ने, सहयोग माग्नु पर्ने परिस्थिति छ, उसको मुख निन्याउरो हुन्छ, उसको आवाज मलिन हुन्छ। राष्ट्रियतालाई यसरी हेर्नु पर्यो, राष्ट्रवादलाई यसरी हेर्नु पर्यो कि त्यो मलिन मान्छेले आफ्नो आवाज आफ्नो मालिकको अगाडि, आफूभन्दा सम्पन्न व्यक्तिको अगाडि उसले शिर ठाडो बनाउन सक्दैन, आफ्नो आवाज बुलन्द गर्न सक्दैन। हो, त्यही परिवेश हो नेपालको अहिले। हामीसँग यत्रो सम्पत्तिका बावजुद पनि हामीहरू कमजोर भएर, हामीहरू एकदमै गरिब भएर हामीहरू बसिरहेका छौँ। अब मूल कुरा के हो भने, मूल कुरा मेरो होल चिन्तन यसैमा छ। बस मैले यो डेमोक्रेसी फर अललाई खालि राजनीतिमा मात्रै मैले जोड्न खोजेको होइन। मैले अघि पनि भने, मैले उत्पादनमा सृजनशील युवाहरूलाई, उत्पादनमा सृजनशील मान्छेहरूलाई, सृजनशील भावनाहरूलाई, सृजनशील हातहरूलाई कसरी लगाउने, अब हामीहरूको योजना त त्यतातिर हामीहरू जानुपर्दछ। र दुर्भाग्य हो हाम्रो कि हामीसँग पर्याप्त सम्पत्ति छैन, हामीसँग पर्याप्त यो स्रोत साधन छैन, ताकि हामीहरूले आफै उद्योग धन्दा हामीहरूले निर्माण गर्न सकौँ, ताकि हामीहरूले जलस्रोतलाई, यहाँका खनिजलाई उत्खनन गरेर यहीँ हामीहरूले यो औषधिहरू उत्पादन गर्न सक्ने, त्यो जडीबुटीहरू उत्पादन गर्न सक्ने त्यो अवस्थामा हामीहरू छैनौँ। जडीबुटीहरू सस्तोमा हामीहरू कलेक्सन हुन्छ, यार्सा सस्तोमा कलेक्सन हुन्छ, एउटा बिचौलिया मान्छेले किन्छ र अनि विदेशमा महँगोमा बेचिदिन्छ। यदि त्यो यार्साबाट बन्ने मसलाहरू, यार्साबाट बन्ने औषधिहरू यी नेपालमा हामीले बनाउन सक्ने हो भने हामीहरूसँग कति पैसा हुन्थ्यो, कति मान्छेले रोजगारी प्राप्त गर्न सक्थे। त्यसै कारणले यो सबै कुरा डेमोक्रेसीसँग जोडिएको छ, प्रजातन्त्रको दिगोपनासँग जोडिएको छ र वास्तवमा राष्ट्रियता पनि यिनीहरूसँग जोडिएको छ। अब हामीसँग जब अभाव हुन्छ त्यस पछाडि त हामीहरूले विदेशीहरूको सहयोग त हामीले अपेक्षा गर्नै पर्यो नि। यो पृथ्वीनारायण शाहको समय त होइन कि उहाँले, पृथ्वीनारायणले एकीकरण गर्दै गर्दा यो नेपाल उपत्यकालाई जोगाउने क्रममा उहाँले त भन्नुभएको थियो, पृथ्वीनारायणले भनेका थिए कि एकदम यो फिरिङ्गीहरूलाई हामीहरूले यहाँ ल्याउनु हुँदैन, फिरिङ्गीहरूलाई राख्न हुँदैन। र हुँदा जङ्गबहादुरको बेला त पछाडि बेलायतसँग एकदमै राम्रो सम्पर्क भयो। इस्ट इन्डिया कम्पनीमा बेलायतले जब त्यहाँ इस्ट इन्डिया कम्पनी बनाएको थियो, त्यसरी इन्डियालाई आफ्नो प्रभावमा उसले राखेको थियो। त्यो बेलाका शासकहरूले एकदमै राजदूत बनाउने, तर राजदूत बनाए पनि धेरै चलखेल गर्न नदिने, दरबारसँग पनि भेट हुन नदिने, त्यो एउटा परिस्थिति त्यो समयमा थियो। तर अहिलेको समय के हो भने कस्तो अब त कस्तो भएको छ भने एकदमै ग्लोबलाइजेसनको यो परिवेश छ। अब कुनै पनि राष्ट्रले हामीलाई इस्ट इन्डिया कम्पनी जस्तै बनाउन सक्ने त्यो परिवेश छैन। र म त्यतातिर भन्दा पनि यो कहाँनिर मैले यो कुरा जोड्न चाहन्छु भने, जुन दिन हामीहरू स्वाभिमान हुन्छौँ, स्वाभिमान कहाँबाट हुन्छौँ? जुन दिन हामी समृद्ध हुन्छौँ, नेपाली जनता जुन दिन समृद्ध हुन्छ त्यो दिन वास्तवमा थक खोलेर उसले आफ्ना विचारहरू राख्न सक्छ, आफ्नो विवेक उसले प्रयोग गर्न सक्दछ र सबै छरछिमेकहरूसँग एकदमै एउटा बराबरीको कस्तो अहिले समस्या भएको छ, कति समस्यामा अहिले हामीहरू छौँ कि हामीहरूले कहीँ बराबरीमा हामीहरूले कुरा गर्न हामीहरूलाई अप्ठ्यारो भइरहेको जस्तो भान कता हामीहरूले देखिरहेका छौँ। त्यो एउटा परिवेश छ। र यस्तो यो सब किन हुन आयो? यो हामीहरूको गरिबीको कारणले, यो हामीहरूको पछौटेपनको कारणले कतिपय, र यति यो मूल कारण त यो हो। अरू पनि कारणहरू छन् कि हामीहरूलाई विदेशीहरूले, छरछिमेकीहरूले हामीलाई किन हेपिरहेका छन्। यो अरू पनि कारण छन्। जस्तो कुनै पनि राजनीतिक, म यो खुलामा भन्न चाहन्छु, यो नयाँ युवाहरूले, अबको पछिल्लो पुस्ताले, हामीहरू पुस्ताले र हामीभन्दा पछिल्लो पुस्ताले यो सोच्न जरुरी छ कि विदेशीहरूबाट, विदेशी छरछिमेकहरूबाट सहयोग लिने भन्ने कुरा समस्याको कुरा होइन। समस्याको कुरा के हो भने यहाँका पोलिटिकल एक्टरहरूले, राजनीतिक नेताहरूले कसैले यदि विदेशी एजेन्सीबाट पैसा लिएर यहाँको राजनीतिमा उसले प्रभाव जमायो भने अनि उसले गर्ने हो घात। हामीले सुनेनौँ, म कसैको नाम लिन चाहदिनँ, निर्वाचनको मुखमा 50 करोडको टेकपाण्ड कसको आएको हो?
म नाम लिनु पर्यो, म नाम लिन चाहन्न। तपाईहरु यो कुरा बुझ्नुहुन्छ। निर्वाचनका मुखमा 50 करोड पैसा विदेशीसँग कुरा गरेको एकदमै गण्यमान्य व्यक्तिले विदेशी एउटा उसको साथीसँग कुरा गरेर 50 करोड पैसा चाहिन्छ हामीलाई भनेको कुरा त हामीले सुन्यौं नि। हो, यो प्रवृत्तिले राष्ट्रघात गर्ने हो। त्यस मैले यहाँ भन्न खोजेको कुरा के हो भने कि हामीहरूको गरिबी पछौटेपनलाई बाट मुक्त हुनुलाई, जसरी हिलो सफा गर्न, कुवाको हिलो सफा गर्न कुवामै छिर्नुपर्छ, हिलो भएकै कुवामा छिर्नुपर्छ भनेर भन्छन् नि। हो, वैदेशिक सहायता यो हामीहरूको रहर होइन। वैदेशिक सहायता वास्तवमा यो बाध्यता हो। यो बाध्यता हो र यति ठुलो रकम छ, यसलाई राष्ट्रको हितमा प्रयोग गर्ने हामीहरूको दायित्व, यो हामीहरूको दायित्व। त्यसकारणले यो एमसीसी का बारेमा धेरै कुराहरू धेरै आएको छ। एकदमै इस्युहरू बनाउने एउटा छिमेकी यहाँ आफ्ना राजनीतिक विचारधाराहरू पनि छन्। त्यो एकदमै आफ्नो छिमेकी जुन देश छ, त्यो छिमेकी देशमा जुन विचारधारा छ, त्यो विचारधारासँग समीप रहेका मान्छेहरूले काल्पनिक कुरा गरेर त्यो छिमेकीलाई अप्ठ्यारो पर्न सक्छ भनेर अनि एमसीसी को यो अमेरिकन कम्पनी हो भनेर पनि विरोध भएको छ। म यो कुरा पनि भन्न चाहन्छु। र हामीले सँगसँगै हेर्नु के पर्छ भने मैले हिजो अस्ति मात्रै मैले रामेश्वर खनालजीलाई मैले पढेको थिएँ। मैले रामेश्वर खनालजीलाई पढेको थिएँ। बडा सरल ढङ्गले उहाँले त्यसमा व्याख्या पनि गर्नुभएको छ। मकाउ, रुस र चाइनाको बीचमा रहेको मकाउ, रुस र चाइनामा बीचमा रहेको मकाउमा 5 वर्षको अवधि पूरा भएर अब दोस्रो एमसीसी सम्झौता गरेर उसले आफ्नो पूर्वाधार विकासहरू अगाडि बढाइरहेको छ। के वास्तवमा कुनै छिमेकीका विरुद्धमा यो प्रयोग हुने भए चाइना र रुसले यसलाई प्रयोग गर्न दिन्थे? अहिले अमेरिका र चाइनाको के सम्बन्ध, कस्तो कटुता सम्बन्ध बढिरहेको छ, एउटा कोल्ड वारको अवस्था पुगिरहेको छ। म यसलाई छुट्याएर म भन्न चाहन्छु कि वास्तवमा बाध्यता हो यो रहर, हाम्रो बाध्यता, हाम्रो रहर होइन, यो बाध्यता हो। यो बाध्यतालाई मैले एउटा कुवामा रहेको हिलो सफा गर्ने का निम्ति कुवामै छिर्नुपर्छ, हिलो भएकै कुवामा छिर्नुपर्छ र मात्रै सफा हुन्छ जुन मैले भने, त्यही रूपमा मैले यसलाई लिएको छु। यसलाई हामीहरूले यो जुन 50 अरबको 55 अरबको जुन बजेट यो रकम छ, यसलाई तोकिएको छ यो रातामाटे, नुवाकोटको रातामाटे मा सब स्टेसन निर्माण गरेर गोरखपुर हुँदै बेच्ने यसको योजना छ। अब यो योजनालाई हामीहरूकोमा रहेको, मैले सुरुमा मैले भनेको थिएँ, हामीमा रहेको जलस्रोतलाई, हामीहरूको यो त धन हो नि, यो धन यस्तिकै हामीले राख्यौँ भने यो बग्ने पानी हो। यो होइन, यसलाई हामीले बेच्यौँ भने, यसलाई क्यापिटलाइज गर्यौँ, यसलाई व्यापारीकरण, कमर्सियलाइज हामीहरूले गर्यौँ भने यो हाम्रो सम्पत्ति हो, यो सेतो सुन हो। यसलाई हामीले अवसर बनाउन सक्नु पर्दछ र यसबाट आएको सम्पत्तिले अब बेचेपछि एकातिर पैसा आउँछ भने अर्कोतिर बिजुली उत्पादनबाट यहाँ नेपालमा कृषि क्रान्ति गर्नुपर्ने अहिलेको यो समयले बाध्यता हामीहरूलाई त्यो दिएको छ, त्यतातिर प्रेरित गरिरहेको छ। अब ठुल्ठुला उद्योग धन्दाहरू के हुने हो, कसो हुने हो, त्यतातिर आशा मार्ने कुरा त होइन। तर के हो भने हामीसँग रहेको शिक्षा, के अरे यो कृषिलाई हामीहरूले उन्नत गराउन सक्यौँ भने, यसलाई व्यापारीकरण हामीले गर्न सक्यौँ भने हाम्रो विकास हुन्छ भनेर एकातिर हामीहरूले भनेर यसमा यो बिजुलीलाई हामीहरूले उपयोग गर्न सक्यौँ भने त अनि त्यस पछाडि न समृद्ध होला, अनि राष्ट्रिय स्वाधीनता माथि आउला। गरिबीमै हामी रहिराख्यौँ भने राष्ट्रिय स्वाधीनता यस्तै हामीले शङ्का मात्रै गर्न सक्छौँ र कसैको सहयोगलाई पनि गाउँठाउँमा हुन्छ भने ओहो यो मान्छेले मलाई आज यो दियो, गाउँघरमा पनि नासो कसैले दियो भने किन दियो हो भने शङ्का गर्छौँ नि। शङ्का कसले गर्छ भने जो कमजोर छ, आज मैले यो लिन्छु, भोलि उसले मलाई यो लिएको बहानामा मलाई यसले दपोर्छ कि दबाउँछ कि भन्ने हामी शङ्का, किन हामी कमजोर छ, जो कमजोर छ उसले हो, त्यो परिवेशबाट हामीले मुक्ति पाउनु पर्दछ भन्ने कुराको रूपमा मैले यो एमसीसीलाई मैले लिएको छ। र यसमा केही अब समस्या लागेको छ भने, होइन, सांसदहरूलाई त्यस्तो केही समस्या लागेको छ भने एमसीसीसँगै उनीहरूले पुष्टि गर्ने, ऱ्याटिफिकेसन माग्न सक्ने त्यो दिशातिर गएर यसलाई हामीहरूले युटिलाइज गर्नुपर्छ, यसलाई उपयोग गर्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। र यसरी मात्रै हामीहरूले लोकतन्त्रलाई सबैतिर पुर्याउन सक्ने हो। लोकतन्त्रको पहुँच भनेको एकैपटक यो राजनीतिक मात्रै हुँदैन, किनभने लोकतन्त्र डेलिभरी बिनाको डेमोक्रेसी टिक्दैन। हेर्नुहोस्, यो गणतन्त्रलाई वास्तवमा मैले त्यसै भने मैले भनेको हुँ
कि वास्तवमा मेरो आफ्नो सबै होल चिन्तनको यो विषय नै जे कुरा गर्दा पनि यो यहाँ किन आउँछ भने मैले त्यसै कारणले मैले भनेको हुँ कि उन्नत कांग्रेस, उन्नत लोकतन्त्र, समृद्ध नेपाल, सुदृढ गणतन्त्र, मैले यही मोटो मैले यस कारणले मैले बनाएको हुँ। यो किनभने यो एकअर्कासँग जोडिएका छन्। नेपाली कांग्रेसको उन्नतिकरण, यो एकदम यथास्थितिको नेपाली कांग्रेसबाट लोकतन्त्र उन्नत हुन सक्दैन भन्ने मेरो आफ्नो निचोड। त्यस पछाडि यो लोकतन्त्र पनि अहिले रहेकै लोकतन्त्र पनि यही अभ्यासबाट सबैले लोकतन्त्रको उपयोग यसले गर्न सक्दैनन्। न आर्थिक क्रियाकलापमा मान्छे सहभागी हुन पाउँछ, न राजनीतिक क्रियाकलापमा सहभागी हुन पाउँछ। यसको आयतन फैलाउनु पर्दछ भन्ने मेरो आफ्नो सोच। र त्यस पछाडि मात्रै यो देशको समृद्धि हुन्छ। समृद्धिमा सहभागी सबै हुन पाएपछि नै समृद्धि हुने हो। 2-4 जना घरानाहरू, 2-4 जना व्यापारीहरूले मात्रै उद्योग खोल्दैमा समृद्धि हुने होइन। सबै जनताको आय स्तर बढ्नु पर्यो नि, सबै जनताको पर्चेजिङ पावर बढ्नु पर्यो नि, क्रय शक्ति बढ्नु पर्यो नि। त्यसका निम्ति त सबैले त्यो आर्थिक उत्पादनमा सहभागी हुन पाउनु पर्यो। त्यसो भावनाले त्यसकारणले म साथीहरूका सबै क्वेसनको जवाब दिन म दिनेछु। तपाईँहरू एकदमै धैर्य तपाईँहरूले लिइदिनु भयो भने। अब त्यसकारणले यो समृद्धिबाट यो स्वाधीनता आउँछ भन्ने मेरो र म छुट्याउन चाहन्छु। कोरोना नियन्त्रणमा सरकारको असफलतामा र यो प्रतिपक्षको भूमिकासँगै जोडिएको छ। वास्तवमा कोरोना म यसलाई छुट्याएर समय कति भयो, यो कोरोनाका विषयमा मैले लेखेको पनि छु। पारखरीमा मेरो वैशाखको 24 गते नै मैले एउटा लेखेको छु। त्योभन्दा अगाडि पनि लेखेको छु, तर वैशाख 24 गतिकमै मैले यो लकडाउनका विषयमा, यो कोरोनाका विषयमा मैले लेखेको छु। वास्तवमा यो सरकारको जिम्मेदारी बना के हो, सरकारको उत्तरदायित्व के हो? हामी त उत्तरदायी शासन प्रणालीका निम्ति हामी लडेको हो। वास्तवमा सरकारको अनुत्तरदायित्व कहाँ देखियो भने जुन बेला वुहानबाट यो आइसकेको थियो, यो मैले पृष्ठभूमि भन्न चाहेको, मैले आरोप मात्रै होइन, मेरो आरोप मात्रै होइन, मैले तथ्य यहाँ मैले राख्न चाहेको कि यो वुहानबाट युरोप, स्पेन, त्यसपछि युरोपको स्पेन, इटली हुँदै न्युयोर्क पुग्न थालिसकेको थियो। आएर इन्डियामा समेत युरोपबाट भित्रिसकेको थियो। र हामीहरूले भनिरहेका थियौँ कि होसियार सरकार, अब सतर्क हो है, अब सतर्क हो। यो विश्व स्वास्थ्य सङ्गठनले, WHO ले यसलाई यो स्वास्थ्य सङ्कट भनेर घोषणा गरिसकेको छ, महामारी भनेर घोषणा गरिसकेको छ। यो त एकदमै पेन्डामिक छ, यो एकदमै तीव्र गतिमा यो फैलिरहेको छ। यो नेपालमा पनि आउन सक्छ, चाइनामा त यो उद्भवै भएको छ। अब इन्डियामा पनि आइसकेपछि अब हाम्रो यो बिचमा पनि आउँछ। किनभने त्यति मात्रै होइन, हामीहरूको रोजगारमा गएको, खाडीमा गएको छ, बाहिर युरोपतिर गएको छ, इन्डियामा गएको छ, त्यहाँमा फैलिसकेपछि त मान्छे नेपालमा पनि आउँछ। त्यसकारणले अब सतर्क हो भनेर हामीले भन्दा पनि सरकारको ध्यान त्यहाँनिर चुक्यो। सरकार त्यहाँनिर चुक्यो यो र ढिलो गरी तयारीमा लाग्यो। नेपाली जनता आफैले लकडाउन मागेको, हेर्नुहोस्, यो सरकारले आफैले गरेको होइन। किनभने त्यसको प्रमाण म दिन्छु। यो सरकारका मन्त्रीले त्यो बेला के भने यो त नेपाल त कोरोना फ्री जोन हो भनेर भनिदिए। नेपाल कोरोना फ्री जोन हो भनेर एकदम विदेशीहरूलाई भित्र्याउने त्यो दिशातिर त्यो कुरा उनीहरूले बोल्दै गरेको कारण कुरा के हो भने सरकार वास्तवमा यो महामारीका प्रति सचेत भएन। यो महामारीलाई उसले बुझेन, यो महामारीलाई उसले हेलचक्र्याइ गर्यो र आज थामी नसक्नु परिस्थिति भएको छ। र यो थामी नसक्नु नै हुन्छ। म साथीहरूलाई यो भर्चुअल मिटिङ मार्फत सबै नेपाली जनताहरूमा म हार्दिक आह्वान गर्न चाहन्छु कि वास्तवमा एकदमै भयावह अवस्था आउँछ। त्यो भनेको के हो भने मैले त्रास फैलाउन चाहेको होइन। हामी सचेत हुनुपर्ने परिस्थिति छ। खुला सिमाना छ। अब विदेशमा गएका, भारतमा गएका, रोजगारमा गएका साथीहरू फर्कदै हुनुहुन्छ। उहाँहरूमा सबै त सद्य फर्किनुहुन्न, केही न केहीमा त कोरोना हुन्छ, सङ्क्रमण हुन्छ। अब यो सब कुरालाई म्यानेज गर्नुपर्ने दायित्व सरकारको छ र समाजको पनि छ, हामी प्रत्येक व्यक्तिको छ। यो यसरी हामीले जान सक्नुपर्छ। त सरकार त्यसकारणले चुकेको कारणले अहिले केही समस्याहरू आएको छ। र त्यही बेला अब कति कुरा यो उठाउने, त्यही बेला यो किट्सहरू,
स्वास्थ्य परीक्षणका सामग्रीहरू भित्र्याउने क्रममा करप्सन एकदम आफू निकट कम्पनीलाई जिम्मा दिएर करप्सन गरेको कुरा त अहिले आजका मितिसम्म पनि त्यो मिडियाहरूमा आइरहेको छ, भ्रष्टाचारका विषयहरू होइन। र नेपाली कङ्ग्रेसले भर्खरै, रमेशजी, नेपाली कङ्ग्रेसले भर्खरै 10वटा बुदामा को ज्ञापन पत्र पनि सरकारलाई यो 2 गते हिजो मात्रै बुझाएको एउटा परिस्थिति छ। यो PCR टेस्टको विषयमा कुरा उठाएको छ होइन। यो RDT हेर्नुहोस् कति लापरवाही गरेको छ। RDT बेल्जियमले, स्पेनले चाइनालाई फिर्ता गरिसकेको थियो। मैले त ग्लोबल टाइम्स, यो चाइनिज कम्युनिस्ट पार्टीको मुखपत्रले सञ्चालन गरेको ट्विटर एकाउन्ट ग्लोबल टाइम्समा मैले हेरेको कि बेल्जियमले यसरी फिर्ता गर्यो भनेर मैले त्यहाँ देखेको। भने मैले त्यो देखेँ भने सरकारले देख्न सकेन। आज RDT ल्याएर बडा झुट, बडा एकदमै यो नेपाली जनतालाई छक्काइरहेको छ। यो सरासर झुट हो, यो धोका हो। RDT वास्तवमा विश्वसनीय छैन भनेर मैले लेखेँ, अर्काले लेख्यो, अर्कोले लेख्यो, धेरै सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले लेख्नुभयो, नेपाली कङ्ग्रेसले पनि भन्यो, नभनेको होइन। अब सरकारको यो लापरवाहीलाई हामीहरूले नउठाएको पनि होइन। अब जसरी उठाउन सक्नु पर्थ्यो प्रभावकारी ढङ्गले उठेन भन्ने कुरा वास्तवमा त्यो पुरै म यसलाई नकार्न सक्दिनँ। यसमा सारा नेपाली समाजले हामीहरूलाई क्वेसन लगाएको हो, यसलाई म नकार्न त म सक्दिनँ। तर के हो भने अहिले जसरी नेपाली कङ्ग्रेसले यो कुराहरू उठाएको छ र यदि सरकारले यसलाई सच्याएन भने हामीहरू आन्दोलनमा जान बाध्य हुनेछौँ, सरकारले सुन्ने गरी आन्दोलनमा जान बाध्य हुनेछौँ भनेर नेपाली कङ्ग्रेसले भनेको छ। र मलाई विश्वास छ अब सरकारको लापरवाहीलाई नेपाली कङ्ग्रेसले ठुलो हेरेर बस्ने अवस्था छैन। अब हामीहरू यो प्रतिपक्षीको भूमिका पनि नेपाली कङ्ग्रेसले प्रभावकारी ढङ्गले निभाउँछ। यदि त्यसमा कमी कमजोरी भयो भने अब नेपाली कङ्ग्रेसभित्रको वैयक्तिक स्वतन्त्रतालाई उपयोग गर्दै नेतृत्वलाई घचघच्याउने, नेतृत्वलाई यो एकदम प्रभावकारी भूमिकाका निम्ति प्रेरित गर्ने, त्यतातिर लैजाने, डोर्याउने दायित्व हामीहरूको छ। हामी त्यो काम पुरा गर्छौँ, म विश्वास म दिलाउन चाहन्छु। म अब लगभग साथीहरूको जिज्ञासा यो महेन्द्र अब यसो गरौँ, महेन्द्र हजुर सुन्नु भएको छ? सुनिरहेको छु। अब अरू साथीहरूको पनि अब केही जिज्ञासाहरू छन्, साथीहरूले च्याट बक्समा पनि धेरै कुराहरू मैले यो जस्तो भयो। म साथीहरूको समय मैले धेरै लिएको भए म यसलाई करेक्सन गर्न चाहन्छु। र म वास्तवमै पार्टिसिपेटरी डेमोक्रेसीमै विश्वास गर्ने भएको र अन्तर्क्रियामै विश्वास गर्ने भएको कारणले सबै साथीहरू योग्य हुनुहुन्छ, सबै साथीहरू जानकार हुनुहुन्छ। अहिलेको राष्ट्रिय राजनीति, त्यस पछाडि यो कोरोनाको सङ्कट, विश्व राजनीति, छरछिमेकको यो सबै जानकार हुनुहुन्छ। तपाईँहरूसँगै अन्तर्क्रिया गरेर पनि हामी फिडब्याक हामीहरूले लिने र हामीले आफूलाई तिखार्ने अवसरको रूपमा मैले यो लिनेछु। तपाईँहरूले अत्यन्तै निष्फिक्री निर्धक्क भएर आफ्ना जिज्ञासाहरू राखिदिनु भयो भने मलाई ठुलो सहयोग हुने मैले विश्वास लिएको छु। म साथीहरूबाट त्यो अपेक्षा म गर्दछु। हुन्छ, हस्, धन्यवाद छ यहाँलाई। अब केही साथीहरूले यहाँ च्याट बक्समा पनि प्रश्न राख्नु भएको छ, हामीसँग केही क्वेसनहरू छ भनेर उहाँहरूले भन्नु पनि भएको छ। म ती कुराहरू यहाँका बिचमा राख्छु। त्यो पूर्व चाहिँ दुहबी जेसिसका अध्यक्ष हुनुहुन्छ जेसी विमला सुवेदी, उहाँको यहाँ गरिमामय उपस्थिति छ। उहाँलाई म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी गीतानगर जेसिसका पूर्व अध्यक्ष रोशन सोती पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी व्यासनगर जेसिसका निवर्तमान अध्यक्ष हुनुहुन्छ जेसी रमेश गिरी, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पर्सा खैरेनी जुनियर जेसिसका अध्यक्ष हुनुहुन्छ जुनियर जेसी कृष्ण पाठक, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी तरहरा जेसिसका निवर्तमान अध्यक्ष हुनुहुन्छ विकास गिरी, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। पोखरा लेडी जेसिसका अध्यक्ष हुनुहुन्छ जेसी शोभा भुजेल, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी वीरेन्द्रनगर जेसिसका पूर्व अध्यक्ष जेसी विमल पोखरेलको यहाँ उपस्थिति छ, उहाँलाई पनि म स्वागत। त्यसै गरी पुराज अधिकारीको यहाँ उपस्थिति छ, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी
चन्द्रनिगापुर सिटी जेसिसका संस्थापक अध्यक्ष हुनुहुन्छ बालकृष्ण श्रेष्ठजी, यहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी वर्षा खैरेनी जेसिसका पूर्व अध्यक्ष हुनुहुन्छ जेसी अमृत मल्लजी, यहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। कालिका जेसिसका संस्थापक अध्यक्ष हुनुहुन्छ जेसी नगेन्द्र तिमेल सिन्हाजी, यहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। सुखा गण्डकी जेसिसका अध्यक्ष हुनुहुन्छ जेसी मदन श्रेष्ठजी, यहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी इन्द्रुवा जेसिसका पास्ट प्रेसिडेन्ट हुनुहुन्छ जेसी सुनोज निरौलाजी, यहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सैनामेना जेसिसका अध्यक्ष हुनुहुन्छ जेसी सीता छेत्रीजी, यहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी जुनियर जेसिसको एरिया डी को पास्ट कोअर्डिनेटर हुनुहुन्छ जेसी देवराज ओझाजी, यहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र सबै साथीहरूको यहाँ प्रश्नहरू आएका छन्। जेसी उहाँहरूले खास गरी यहाँलाई यहाँको कुरा सुनिसकेपछि धेरै साथीहरूले म क्वेसन सोध्छु भनेर मलाई त्यहाँ भन्नुभएको छ। साधारण जेसिसका इमिडिएट पास्ट प्रेसिडेन्ट हुनुहुन्छ जेसी सन्तोष घिमिरेजी, यहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र अघि मलाई च्याट बक्समा केही साथीहरू हुनुहुन्छ जसको जेसी मदन बहादुर थापा, उहाँले क्वेसनहरू राख्न चाहनु भएको छ। त्यसै गरी क्वेसनहरू राख्न खोज्नु भएको छ। र खास गरी यहाँ च्याट बक्समा आएका क्वेसनहरूमा अधिकांश एमसिसी सँगै जोडिएको सवालमा छ। त्यो कुराहरू एमसिसी जस्तो यहाँले अलिकति प्रश्न पार्ने कोसिस गर्नुभयो। म केही साथीहरूको यहाँ पहिला उहाँहरूकै आवाजमा केही जिज्ञासाहरू लिन चाहन्छु। जेसी मदन बहादुर थापाजीले केही क्वेसनहरू राख्न खोज्नु भएको छ, म उहाँलाई फ्लोर दिन चाहन्छु। मदनजी, मदनजी सुन्नु भएको छ? मदन बहादुर बस्नेत, माफ गर्नु होला मैले थापा उच्चारण गरेँ। जेसी मदन बहादुर बस्नेतजी, मनबहादुर बस्नेत प्राविधिक समस्या भयो क्या? धन्यवाद। जेसिआई 20,000 को पूर्व अध्यक्ष म मानबहादुर बस्नेत हो, दाङदेखि तुलसीपुरबाट। म जेसिआई 20,000 का सम्पूर्ण पूर्व अध्यक्ष वर्तमान सबैलाई म सम्झन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। आज यो बिहानीको अवसरमा नेपाली कांग्रेसका युवा पर्खर वक्ता आदरणीय दाजुले हामीलाई धेरै ज्ञानपूर्ण कुराहरू हामीलाई दिनुभयो। बिहान बिहान यो चाहिँ धेरै देशको परिस्थिति, सबै विद्यमान परिस्थितिको बारेमा चिन्तन गर्नुभयो। अत्यन्त म 20,000 जेसिस परिवारलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र मेरो एउटा प्रश्न, उहाँ आफू पनि युवा नेतृत्व हुनुहुन्छ। वास्तवमा मलाई लाग्छ कुनै पनि चिजको राम्रो उपलब्धि हासिल गर्नको लागि युवाहरूको जोश र बुढाहरूको होसको कम्बिनेसन भयो भने चाहिँ पक्कै पनि त्यसको रिजल्ट राम्रो आउँछ जस्तो लाग्छ। तर हाम्रो देशमा के भइरहेको छ भने जति पनि जुनसुकै दलमा हेरौँ सबै लिडरहरू जो चाहिँ 70 वर्ष माथिका हुनुहुन्छ र दुईटा ग्रुपको जेनेरेसन ग्यापले चिन्तनमा पनि फरक हुन्छ। युवाहरूले चाहिँ रिभोल्युसन चाहिरहेको हुन्छ भने त्यो बुढा अवस्थाले चाहिँ उहाँले चाहिँ इभोल्युसन चाहनु भएको हुन्छ। यो इभोल्युसनले को जुन मत अन्तर छ यसले गर्दाखेरि चाहिँ पक्कै पनि त्यसको आउटकम राम्रो आउँदैन। त्यसकारण हामी सबै चाहिँ युवाको नेतृत्वमा आउनुपर्छ भन्ने एकातिर हामी भनिरहेको छौँ भने त्यो व्यवहारमा हामी त्यो कुरा पाइरहेको अवस्था छैन। अहिले पनि जति पनि अनुहारहरू जुन पार्टीमा फिर्दा पनि, जस्तो कङ्ग्रेसकै आगामी आदेशमा पनि अब पक्का छ कि अझै पनि त्यही 70 वर्षभन्दा माथिको नेतृत्वमा कङ्ग्रेस जान्छ भन्ने प्रश्नै छ। त्यसकारण अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ? बीचबाट चाहिँ युवा नेतृत्व, उहाँहरूलाई चाहिँ एउटा सल्लाहकारको भूमिका राखेर युवाले चाहिँ नेतृत्व लिने यो सबै दलमा लिने कुरामा चाहिँ अब हामीले यस्तो कस्तो खाले प्रोग्राम लन्च गर्न सक्छौँ ताकि उहाँहरूलाई एउटा सल्लाहकारको रूपमा राखेर युवाले नेतृत्व गरेर यो देशमा रिभोल्युसन ल्याउनतर्फ चाहिँ कसरी भूमिका खेल्न सकिन्छ? यसमा चाहिँ तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि भएको हिसाबले, आफू पनि युवा भएको हुनाले युवाहरू कस्तो प्रकारको तपाईँहरूको त्यहाँ एउटा कुराकानी हुन्छ हुँदैन पार्टीमा, यो विषयमा पनि आज प्रश्न पारी अन्ततः चाहिँ युवाको नेतृत्वमा नै सबै दलको नेतृत्व गरेर देशलाई चाहिँ
इभोल्युसन होइन रिभोल्युसन भएको हामी युवाले हेर्न चाहन्छौँ। यो विषयमा चाहिँ आज कुरा राख्न दिएकोमा म विचार जेसिस परिवारलाई म धन्यवाद दिन चाहन्छु र यो यसको जवाब किताब 10-8 जेट पढाइदिनु चितवन। धन्यवाद मुनबहादुर बस्नेतजी, माफ गर्नु मलाई गलत उच्चारण गरेँ यहाँको नाम। दाङबाट हुनुहुन्थ्यो मुनबहादुर बस्नेतजीको यहाँले प्रश्न होइन एकैचोटि प्रश्नहरू ल्याउँ, अरूको साथीहरू हुनुहुन्छ त्यसपछि एकमुष्ट यहाँले त्यसको चाहिँ जिज्ञासा मेट्नु होला। अघि जेसी विनोद पाण्डे हुनुहुन्थ्यो, उहाँले मसँग केही क्वेसनहरू छन् भन्नुभएको थियो। विनोदजी हुनुहुन्छ? विनोदजी लेफ्ट हुनुभयो। अब अरू रामचन्द्र गौतमको यहाँको प्रश्न छ, खास गरी एमसीसीकै सवालमा चाहिँ उहाँले पनि प्रश्न राख्नु भएको छ। यो एमसीसी नेपालमा आवश्यक छ भनेर धेरै कुराहरू चाहिँ आइराखेको छ, यहाँले पनि आवश्यक नै छ भन्ने कुराको अलिकति चाहिँ कुरा गर्नुभयो। तर पनि अनुदानको सवालमा मात्रै हामीले आवश्यक भनिरहेका हौँ कि भोलि अमेरिकाले गर्ने अरू कुराहरूको सवालमा चाहिँ केही कुराहरू छ भनेर उहाँले सोध्नु भएको छ। अब म जेसी विनोद पाण्डेलाई म टर्न दिन्छु। उहाँले मलाई च्याप्नु भनिराख्नु भएको छ। जेसी विनोद पाण्डे। नमस्कार, म गोर्खाबाट विनोद पाण्डे। दाइले धेरै कुरा भन्नुभयो, एकदमै मनमा लाग्यो। अब दाइले धेरै समसामयिक कुराहरू गर्नुभयो र एउटा कुरा दाइले स्वीकार्नुभयो। यस्तो महाविपत्तिमा नेकपा सरकारले भ्रष्टाचार जन्य यस्ता कृत्यहरू गरिरहेछन्, त्यसको प्रतिवाद गर्न नेपाली काङ्ग्रेसले सकिरहेको छैन। जति गर्न पर्थ्यो त्यो भएको छ दाइले। अब त्यसमा अझै दाइहरूले अझै पार्टीलाई घचघच्याउनु हुन हाम्रो अनुरोध छ। अर्को सँगसँगै दाइसँग एउटा मेरो सानो जिज्ञासा, किन यो पहिलेको तुलनामा, योभन्दा 5-7 वर्ष अगाडिको तुलनामा अहिले आएर युवाहरूमा राजनीतिप्रति वितृष्णा, यो आर्थिक मोहको कारणले हो या राजनीतिलाई पेसा बनाइयो, राजनीतिलाई सेवाको रूपमा हेरिएन, त्यो भएर युवाहरूमा वितृष्णा भएको हो कि जसले प्रजातन्त्र विश्वास राख्छन् त्यस्ता युवा राजनीतिमा त्यति सक्रिय भएर लिडिङ गर्न राजनीतिमा नआएको जस्तो देखिन्छ? यो जतिमा एक्सेस छैन उहाँ। र अर्को एकदमै महत्त्वपूर्ण क्वेसन चाहिँ अरू पनि थियो, दाइको त्यो बिचमा आइसकेको छ। दाइसँग एउटा अत्यन्तै महत्त्वपूर्ण क्वेसन चाहिँ आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको विजय सुनिश्चित गर्न र आसन्न महाधिवेशनमा युवाहरूको नेतृत्वमा आउन नेविसङ्घका पूर्व अध्यक्षहरूको योजना के छ दाइ? त्यस्तो केही योजना बनाउनु भएको छ? यो विषयमा हामी युवाहरू एकदम जान्न चाहन्छौँ। धन्यवाद दाइ। धन्यवाद विनोदजी। अब यसपछि जेसी श्रीकण्ठ पौडेलले ह्यान्ड रेज गर्नुभएको छ। जेसी श्रीकण्ठ पौडेल र अरू कोही साथीहरू हुनुहुन्छ भने पनि कृपया ह्यान्ड रेज गर्नु होला। जेसी श्रीकण्ठ पौडेल। मेरो प्रश्न विनोदजीले सोधिसक्नु भयो है, त्यही हो मेरो क्वेसन पनि सेम विनोदजीसँग जान्छ। हुन्छ, त्यसै गरी जेसी राजेश भुसाल हुनुहुन्छ, उहाँले ह्यान्ड रेज गर्नुभएको छ। जेसी राजेश भुसाल। दाइ जय नेपाल, नमस्कार, जय जेसिस। जय नेपाल, जय नेपाल। मैले दाइलाई अब सबैले धेरैजनाले राख्नुभयो, सर्वप्रथम त्यो कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्णलाई स्वागत गर्दै मैले अघि धेरैजनाको सोधेँ। अब टाढा दाङदेखि हाम्रो मानबहादुर सरदेखि पूर्वदेखि सबैलाई स्वागत पनि छ र दाइलाई पनि विशेष स्वागत छ। मैले दाइलाई धेरै राख्न खोजेको होइन। दाइ कति दिनसम्म चाहिँ नेपालमा खालि युवाहरू आन्दोलनमा मात्रै जाने, आन्दोलनको विकल्प युवाहरूलाई खालि आन्दोलनको जोस र जागर प्रयोग गर्न मात्रै लगाउने, यसको निराकरण अथवा यसलाई उपलब्धिलाई चाहिँ कसरी संस्थागत गर्न सकिन्छ भन्नेतिर जति पनि धेरै इन्टरभ्यूहरू सुनिन्छ धेरै नेतृत्वहरूको, त्यसको भूमिकाप्रति चाहिँ धेरै देखियो। र अहिले पछिल्लो समयको पनि मैले थोरै जोडेँ दाइलाई, यो जुन अहिलेको स्वतन्त्र रूपमा भइरहेको जुन आन्दोलन छ
यसमा मलाई लाग्छ कि युथहरूको एकदम ठुलो सहभागिता आफू स्वस्फूर्त तरिकाले म चितवनको भएको कारणले पनि मैले 24 गतिको घटनालाई भने मैले देखेको पनि त्यही हो किनकि त्यहाँ जति पनि मान्छेहरू गइरहेका छन् अरू बेला सबैजना ती डेमोक्रेट होइनन् सबैजना लेफ्टिजम होइनन् र सबैजना कुनै पनि पार्टीसँग नजोडिएका मान्छे हामीले चिनेका मान्छे पनि हुन्छन् कि हामी पनि अब सामान्य संस्थाहरूमा रहेर कामहरू गरेको हुनाले र त्यस्तो प्रवृत्तिको किन मान्छेहरू नेतृत्वप्रति अथवा नेकपा काङ्ग्रेस दुवैप्रति अलिकति विषयमा बढेर यसलाई संस्थागत गर्न नसक्नुको कमजोरी हो कि भन्ने मलाई लाग्छ यसबारेमा पनि केही भनिदिनुहुन्छ कि भन्ने धन्यवाद नमस्कार धन्यवाद देशी राजेश भुसाल र महेन्द्र यहाँलाई दुईवटा प्रश्न छ अरू च्याट बक्समा जस्तो सन्तोष पाण्डेले यहाँलाई सोध्नु भएको छ स्पष्ट रूपमा एमसीसी का सम्झौताहरू विवादित र हाम्रो संविधान भन्दा सम्झौताका खुदा माथि हुने व्याख्या हुँदाहुँदै कुन उन्नतिको लागि चाहिँ एमसीसी जायज छ भनेर यहाँले भन्नुहुन्छ भनेर सन्तोष पाण्डेले सोध्नु भएको छ त्यसैगरी गोविन्द एमसीसीको तर्फबाट अधिकार गर्दाखेरि चाहिँ कसैले पनि म आधिकारिक हो भनेर चाहिँ भनेको सुनिँदैन विवाद छ यहाँहरूभित्रै पनि अलिकति कन्ट्रोभर्सी कुराहरू छ भनेर गोविन्द आचार्यले सोध्नु भएको छ अब यी कुराहरूलाई समेटेर अबको क्रममा चाहिँ एमसीसी गोविन्दको आचार्यको कुरा त्यति बुझिएन आएन कि आवाज तिम्रो गोविन्द आचार्यले यहाँलाई एमसीसी को सवालमै सोध्नु भएको छ धेरै मान्छेहरूले अनुमानका आधारमा चाहिँ जनतालाई चाहिँ कुराहरू सुझाएका हुन्छन् तर यसको विषयमा आधिकारिक धारणा चाहिँ त्यति आएन भन्ने चाहिँ उहाँको कुरा छ त्यो दुईटा प्रश्न राखेँ मैले यहाँलाई र बाँकी अघि यहाँले सुन्नुभयो ती सबै कुराहरू समेटेर चाहिँ अब आफ्नो नाइलाई संक्षिप्तमा हेलो हजुर हजुर सुन्नु भएको छ हुन्छ मैले यहाँलाई टर्न दिएँ अब यहाँले अब यी कुराहरूलाई समेटेर आफ्नो भनाइ राख्दिनका लागि अनुरोध गर्छु त्योभन्दा पहिला हाम्रो देशी बालकृष्ण श्रेष्ठको यहाँ एउटा प्रश्न छ बालकृष्ण जी जैसे बालकृष्ण हुन्छ अब बालकृष्ण जी म सुन्नु भएको छ यहाँले सायद हुनुहुन्न अब म अरू कुराहरू समेटेर यहाँलाई आफ्नो भाइ राख्नको लागि अनुरोध गर्दछु र बाँकी फेरि अरू केही छन् भने बिच फेरि महेन्द्र भाइ हजुर हस् थ्याङ्क यू हस् अब धन्यवाद साथीहरू तपाईहरुले जिज्ञासा राख्नुभएको छ अब एकदमै नेपाली कांग्रेसको त्यसपछि राष्ट्रको चिन्ता तपाईहरुको जिज्ञासामा झल्किन्छ वास्तवमा यही यो चिन्ता यो चासो यो कन्सर्न
नै हामीलाई एकै भावमा परिणत गर्ने हो। हामीहरूको सामूहिक प्रयास मैले अघि भने यो त्यतातिर हामीहरूलाई प्रेरित गर्ने हो तपाईहरुले। र जो हामीहरूको लेयर छ, हामीहरूको नेतृत्वको जुन लेयर छ, यो लेयरका प्रति युवा साथीहरूको एकदमै ठुलो अपेक्षा छ। मैले त्यो कुरा पनि महसुस मैले गरेको छु। हामी देश योभन्दा अगाडि बाहिर देश बाहिर घुम्दा होस्, भित्र घुम्दा होस्, त्यो पाइएको छ। साथीहरूले एकदमै गम्भीर ढङ्गले यो कुराहरू राख्नु भएको छ। म यहाँहरूलाई समग्रमा यहाँहरूको सबैलाई समेटेर लैजाने प्रयत्न गर्छु। म पाँचजना साथीहरूको जिज्ञासा, 5-6 जना साथीहरूको जिज्ञासा आएको छ। यसमा पार्टीको लिडरसिपको कुरा आएको छ। पार्टीको लिडरसिपमा युवा नेतृत्व जोडिएको छ र युवा अहिलेको युथहरूको मुभमेन्टका बारेमा पनि साथीहरूको कुरा आएको छ। एमसिसीको आधिकारिक धारणा भनेर भन्नुभएको छ र जिज्ञासा आएको छ यो संविधानभन्दा माथि हुँदाहुँदै यसलाई कसरी यसलाई गरेको लिएको भन्ने कुराहरू पनि साथीहरूबाट आएको छ। अब यो पहिल्यै त म यसलाई भनिहालौँ, त्यति एकदमै गहिरिएको व्याख्याता, त्यति एकदमै विज्ञ त म होइन। तर के हो भने मैले आफूले जे कुरा मैले बुझेको छु, जे मैले पाएको छु, यो त्यो सम्झौतामै नेपालको कानुन नै लागू हुने भनेर प्रष्ट उल्लेख भएको छ। र शङ्का कहाँनिर हो भने शङ्का भन्नाले जिज्ञासा, यसलाई यो नेपालभन्दा माथि अथवा यो कानुनभन्दा माथि, नेपालको संविधानभन्दा माथि भनेर कहाँनिर त्यो एउटा भ्रम त्यहाँ सिर्जना गरिएको छ भने, सिर्जना त्यहाँ भएको छ कि यो नेपालको संविधान अन्तर्गत बनेको नेपाल सन्धि ऐनले व्यवस्था गरे बमोजिमै सबै त्यो सम्झौताहरू चाहिँ जति सम्झौताहरू हुन्छन्, विदेशी सम्झौताहरू हुन्छन्, त्यो सबै सम्झौतालाई सन्धिको रूपमा लिएर यो सन्धि चाहिँ नेपाल सन्धि ऐन भन्ने 2013 मा बनेको रहेछ यो नेपाल सन्धि ऐन। त्यस अन्तर्गत नै यो रहेको छ। त्यहाँ भनिएको के छ भने कहीँ बाजियो भने नेपालको कानुनसँग केही कुरा बाजियो भने सम्झौता अनुसार हुनेछ भनेर उल्लेख भएको कुरालाई विशेष गरेर यो विवादित अथवा यो बुदालाई लिएर एकदमै जिज्ञासाहरू उठ्न स्वाभाविक पनि हो। एउटा राष्ट्रवादी सोच भएको मान्छेले जिज्ञासा उठ्नु र यो छलफलमा आउनु स्वाभाविक हो। यो पनि के रहेछ भने सन्धि ऐनले नै व्यवस्था गरेको रहेछ। हामीहरूको नेपालको सन्धि ऐन, नेपाल सन्धि ऐन 2013 ले व्यवस्था गरे मुताबिक नै त्यो रहेछ। र यो एमसिसी का लागि मात्रै होइन, मेलम्ची जुन आयोजना छ नि, मेलम्ची आयोजनामा पनि यही कुरा रहेछ। त्यसै कारण यसलाई हामीहरूले नेगेटिभली मात्रै लियौँ भने चाहिँ यो विवादको विषय हुने भयो होइन। यसलाई पोजिटिभली हामीले लियौँ र अन्तर्राष्ट्रिय सम्झौताका प्र्याक्टिसहरू, अन्तर्राष्ट्रिय यस्ता परियोजना निर्माण गर्ने, परियोजनाका निम्ति हुने सम्झौताहरूमा गरिने प्र्याक्टिस अभ्यासहरूमा चाहिँ यो कुरा सामान्य रूपमा लिइने गरेको रहेछ। मैले गरेको अध्ययनले यो कुरा पाएको छु। त्यसकारणले यसमा धेरै हामी सशङ्कित हुनुपर्ने र यसैलाई लिएर नेगेटिभै हुनुपर्ने जरुरी देखिँदैन। म चाहिँ यस तपाईलाई यो सन्तोष पाण्डेबाट यो कुरा आएको थियो। मैले यो कुरालाई यसै गरी मैले लिएँ र अब के कुरा यो आधिकारिक भनेर कुन रूपमा भन्न खोज्नु भएको हो। नेपाली कांग्रेसको नेतृत्वले त यो वास्तवमा यो त्यो बाबुरामजी प्राइम मिनिस्टर हुने बेलामा यो यहाँ छलफलमा आएको होइन, त्यहाँबाट तयारी हुँदै आएको र सुशील कोइरालाको प्राइम मिनिस्टरसिपमा यसलाई बुझ्ने काम
पनि भएको र यो सम्झौता अगाडि बढाउने कुराकानी भएको, प्रचण्डजीको बेलामा प्रचण्डजी र त्यो बेला सभामुख यो के अरे के हो एउटा मन्त्री जिम्मेदार मन्त्री हुनुहुन्थ्यो महराजी, उहाँहरू दुईजनाले नै एमसीसी को मान्छेहरूसँग बसेर एमसीसी का बारेका सम्झौता गर्ने त्यो पक्षसँग भनौँ न ती मान्छेहरूसँग बसेर पनि जानकारी लिँदै आएको र अहिले यो शेरबहादुर देउबा प्रधानमन्त्री भएको र ज्ञानेन्द्र कार्की अर्थमन्त्री भएको बेला चाहिँ सम्झौता नै भएको र अब त्यो परिवेश हो। त्यसकारणले नेपाली कांग्रेसको धारणा चाहिँ यसलाई सम्झौतामा जानु पर्दछ। यो दुई देशको आफ्नो विश्वसनीयता, दुई देशको आफ्नो मित्रताको पनि कुरा हो र हामीहरूको विश्वसनीयता, नेपालको विश्वसनीयताको पनि कुरा हो। एउटा सरकारले सहमति गरिसकेपछि त्यसलाई अर्को सरकारले बिगार्ने, अर्को सरकारले नमान्ने हो भने समग्र नेपाली नेतृत्वका प्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास गुम्दछ। र यहाँनिर म एउटा कुरा म जोड्न चाहन्छु साथीहरू, यो अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा थोरै मैले तपाईहरुको ध्यान मैले खिच्न मैले चाहे। लामो त हुँदैन नि रमेश, कति छ समय? अब यो के हो भने यो विश्व समुदाय एकअर्कामा एकदमै सबैसँग जोडिएको छ। हाम्रा यो खुलापनले, अहिलेको विश्व राजनीतिको खुलापनले सबै देशसँगको हाम्रो आफ्नो सम्बन्ध छ, नेपालको सम्बन्ध छ र हामी बाहेकका अरूसँग अरूको पनि सम्बन्ध छ। थर्ड कन्ट्री पनि सँग पनि सम्बन्ध, जस्तो अमेरिकासँग हाम्रो सम्बन्ध छ भने अमेरिकाको अरूसँग पनि सम्बन्ध छ, भारतसँग हामीहरूको सम्बन्ध छ भने भारतको अर्को देशसँग पनि सम्बन्ध छ हैन। त्यसकारणले एकदमै यो जेलिएको एउटा वातावरण छ। त्यसै कारणले मैले भनेको कि हामीहरूको आफ्नो विश्वसनीयता, मूल कुरा के हो भने मैले यसलाई यतिमा टुङ्ग्याउन चाहन्छु कि विश्वसनीयता पनि यो जुन गुडविल भन्छ नि, त्यो अन्तर्राष्ट्रिय गुडविल पनि हाम्रो सम्पत्ति हो। यसलाई हामीले जोगाउनु पर्दछ। हामी जस्तो विकासोन्मुख देश, विकासशील देश अब एकदमै अरूको सहयोग लिएर विकास गर्नुपर्ने त्यो बाध्यात्मक, मैले यसको अघि उदाहरण मैले दिइसकेको छु। अब त्यस्तो बाध्यात्मक परिस्थितिमा हामीहरू छौँ। त्यो बेला सबैको हामीहरूले सहयोग जुटाएर यो देशलाई, यो देशको गरिबीलाई एकदम भगाउनु पर्ने, यो देशमा समृद्धि ल्याउनु पर्ने छ। तर मूल कुरा के हो भने, मूल कुरा देशको नेतृत्व गर्ने नेतृत्व इमान्दार हुनु पर्यो। मैले अघि भनिसकेको छु कि विदेशसँगको सम्बन्ध, विदेशका व्यक्तिहरूसँग, विदेशका एजेन्सीहरूसँग पैसा लिएर नेपालको राजनीतिमा पन्पिने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई हामीहरूले निरुत्साहित गर्नुपर्छ हामीहरूको युवा जगतले। र एकदमै राष्ट्रिय स्वाधीनतालाई चुरो बनाउने, राष्ट्रिय एकदमै सोच राखेको र एकदमै त्यो के हुन्छ भने नीति सिद्धान्त एकदम आदर्शको राजनीति बोकेका मान्छेहरूबाट भ्रष्टाचारको कुरा हुँदैन। भ्रष्टाचार उन्मुख, त्यो भ्रष्टाचार जन्ने जुन क्रियाकलाप हुन्छन् त्यतातिर त्यो विकृति विसङ्गति हुन्छन्, त्यतातिर जाँदैन। त्यसकारणले नेतृत्व चयन, नेतृत्वमा को मान्छे राख्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। त्यसकारणले राष्ट्रको नेतृत्व गर्ने एकदमै इमान्दार मान्छेहरू, अनेस्टीको अहिले जरुरत छ। अब अनेस्ट मान्छेले भ्रष्टाचारमा लिप्त हुँदैन। भ्रष्टाचारमा लिप्त नहुने मान्छेले विदेशीको जुठो पुरो चाट्न चाहँदैन। मैले एकदम कडा शब्द मैले प्रयोग गरेँ, जुठो पुरो चाट्न जाँदैन। त्यस्तो मान्छेहरूबाट स्वाधीनता सुरक्षित रहन्छ, राष्ट्रियता बलियो हुन्छ। त्यसकारणले हामीहरूले नेतृत्व चयन गर्दै गर्दा पनि यो ढङ्गले सोच्नु पर्दछ। र युवा नेतृत्वको बारेमा म आएँ। अब यो एमसीसीबाट युवा नेतृत्वको नेपाली कांग्रेसको बारेमा मैले आएँ। बस्नेतको, हाम्रो बस्नेतजीको, दाङको साथी बस्नेतजीको जिज्ञासामा म आएँ कि वास्तवमा तपाईले राम्रो तपाईको अध्ययन, तपाईको चिन्तनलाई म सम्मान गर्छु, सबै साथीहरूको गर्छु र यो मानबहादुरजीको चिन्तनलाई पनि म एकदमै सम्मान गर्छु। जोश र होसको तपाईले कुरा गर्नुभएको छ, इभोल्युसनको कुरा गर्नुभएको छ, प्रसङ्ग ल्याउनु भएको छ। युथ लिडरसिपलाई कसरी स्थापित गर्ने योजना यहाँ विनोद पाण्डेबाट पनि यो कुरा आएको छ। कसरी तपाईहरु अब आगामी निर्वाचनमा कसरी जान, तपाईहरुले जनताको मतलाई कसरी आफ्नो पक्षमा पार्ने, त्यसपछि पार्टीको नेतृत्व कसरी गर्ने भन्ने कुरा आएको छ। यो सबैलाई संग्रहमा म राख्न चाहन्छु। साथीहरु एकदमै
हामीहरूको दायित्व, मैले सुरुमा पनि मैले भने कि यो युवा भन्ने बित्तिकै उमेर मात्रै युवा होइन र यो भनेको युवाको फिलिङको म खिलाफमा छु भन्न मैले चाहेको पनि होइन। मूल कुरा के हो भने युवा जस्तो यो एल साल्भाडोरमा 38 वर्षको यो बुकेली भन्ने एउटा युवा ऊ सत्तामा आयो, उसले नेतृत्व गर्यो, भ्रष्टाचारको एकदमै विरोध गर्यो, सारा सब एकदमै त्यहाँका जनताको भ्रष्टाचारबाट एकदमै आजित भएका थिए अनि ऊ नेतृत्वमा त आयो। अनि अहिलेको लकडाउनको बेला उसले के गर्यो भने सारा त्यहाँको संसदलाई, त्यहाँको जब उसले लकडाउनलाई कन्टिन्यू गर्ने, एकदमै स्ट्रिक्ट लकडाउनलाई कन्टिन्यू गर्ने र यसका निम्ति आर्थिक यो कार्यक्रम बढाउन उसले खोज्यो, अर्थ पैसा उसले माग्न चाहे उसले संसदसँग, नेसनल एसेम्ब्लीसँग। तर नेसनल एसेम्ब्लीले त्यो पैसा वास्तवमा बुझेर मात्रै दिनुपर्दछ भनेर अलिकति ढिला गर्यो, त्यो छलफल गर्न थाल्यो। अब यो छलफललाई उसले एकदम गलत भनिदियो। यो 5 जना बसेर, यो 5 जनाले बसेर एकदम निर्णय गर्ने विषय होइन, यो धेरै छलफल गर्ने विषय होइन। सारा यो एकदमै यो लकडाउन त निरन्तर गर्नुपर्छ, पैसा चाहिएको छ भने उसले भनेर मेसिन गनबाट सुसज्जित भएका मान्छेहरूबाट घेरिएर संसदभित्र छिर्यो र सभामुखलाई एकातिर पन्छाएर ऊ सभामुखको कुर्सीमा बस्यो। कुर्सीमा बसेर उसले त्यहाँको शासन सत्ता आफ्नो मुठीमा लिएर। मैले भन्न खोजेको के हो भने यो जोस र होस मिलाउने भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। म मानबहादुर बस्नेतको यो कुरासँग एकदमै सोह्रै आनामा सहमत छु। जोस र होस र नेतृत्व चयन गर्ने गर्दाखेरि युवा भन्ने बित्तिकै एकदमै जस्तो एल साल्भाडोरको यो अहिलेको यो बुकेलीको उदाहरणले, अहिले हालसालैको मैले उदाहरण दिएको, यस्ता उदाहरण धेरै छन्। अब यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ र विचार कहाँनिर गर्नुपर्छ भने युवामा अनेस्टी होइन, एकदम इमान्दारिता चाहियो, भिजनरी चाहियो र एकदमै गतिशीलता चाहियो। मूल कुरा के हो भने यदि अनेस्टी भइदिएन भने, अब गतिशीलता छ, भिजनरी छ, सबै कुरा छ एकदमै, अब नेपालमा त अब हामी ऊ जे पनि गर्न तयार छ भने त्यस्तो युवा हामीले रोज्यौँ भने फेरि समस्या हुन्छ। अन्त आफ्नो शक्ति बढाउनको निम्ति देशी विदेशी जोसँग पनि एकदमै एजेन्सीहरूसँग हात मिलाएको मान्छेहरू भइदियो भने समस्या हुन्छ। मूल कुरा के हो भने अनेस्टी चाहियो, एकदमै इमान्दार मान्छे चाहियो र दृष्टिकोण सहितको चाहियो। दृष्टिकोण भनेको के, भिजन भनेको के? अब मैले अघि सुरुमै मैले भनेको छु, गणतन्त्र आइसके पछाडि सबै मान्छेको चेतना उघरिएर आएको छ, सबैको चेतना स्तर एकदम उक्लिएको छ। अब यो चेतना स्तरलाई सम्बोधन गर्ने र अझ म तपाईँले टक्क म भनौँ, मैले जुन एउटा सोच मैले निर्माण गरेको छु, मेरो आफ्नो मैले कुरा गर्न चाहेको होइन कि युवा नेतृत्व कसरी जोडिने त, नेविसङको पूर्व अध्यक्षहरूको पनि एकता कसरी हुने त भने नीतिले, विचारले हामीहरूलाई एक ठाउँमा ल्याउने हो। हामीहरूले यदि नेविसङका अध्यक्षहरू मात्रै नेतृत्वमा आउनु पर्दछ भनेर हामीहरू मिलेर एकदमै सामूहिक प्रचार गरेर हामी मात्रै पार्टीको पदाधिकारीमा, पार्टीको नेतृत्वमा हामीहरू स्थापित भएर मात्रै हुँदैन। महेन्द्र शर्मा मात्रै मानव पार्टीको नेतृत्वमा आएर हुँदैन। यदि महेन्द्र शर्मासँग नेपाली कांग्रेसलाई डोर्याउने, नेपाली कांग्रेसलाई आम कांग्रेसको बनाउने, नेपाली कांग्रेसलाई आम नेपाली जनताको बनाउने र नेपालमा अहिले चलिरहेको लोकतन्त्रलाई, यो लोकतन्त्रलाई देश विदेशको लोकतान्त्रिक अभ्यासबाट पाठ सिकेर यो लोकतन्त्रलाई कसरी फ्लोरिस गर्न सकिन्छ, नेपाली कांग्रेसलाई कसरी फ्लोरिस गर्न सकिन्छ, त्यो दृष्टिकोण महेन्द्र शर्माले दिन सक्यो अथवा अरू पूर्व अध्यक्षहरूले दिन सक्नुभयो र त्यसलाई कम्पाइल एकदमै एकै ठाउँमा कम्पाइल हामीले गर्न सक्यौँ, जोड्न सक्यौँ र अनि त्यस पछाडि मुलुकलाई अगाडि बढाउन मलाई त विश्वास छ। मलाई अघि विनोद पाण्डेको बडा एकदमै महत्त्वपूर्ण साथीहरूले यसरी घचघच्याउनु पर्छ, यसरी एकदमै यो चिमोट्नु पर्छ के यो नेतृत्वलाई। सबैलाई तपाईँहरूले यो क्वेसन गर्नु होला, मेरो एकदम अनुरोध छ। मलाई त विश्वास छ, मलाई त केही विश्वास छ भने मैले सुरुमै पनि मैले भने कि यो नेपाली कांग्रेसलाई उज्ल्याउने, नेपाली कांग्रेसलाई वास्तवमै यो देशको सामाजिक रूपान्तरणको, यो देशको राजनीतिक परिवर्तनको, यो देशको सामाजिक रूपान्तरणको, यो देशको आर्थिक विकासको पूर्वाधार खडा गर्ने कुराको यो सबैको नेतृत्वदायी पार्टी, एकदमै जिम्मेदार पार्टी नेपाली कांग्रेस हो। यो नेपाली कांग्रेसलाई वास्तवमा
त्यो सोच हामीहरूले बनाउन सक्यौँ भने, त्यो सोच मुताबिक हामीहरूले आफू हिँड्न सक्यौँ र नेपाली कांग्रेस सामाजिक न्याय सोशल डेमोक्रेसीको प्रिन्सिपल मान्ने त्यो नेता पार्टी हो। यसलाई हामीले सम्बोधन गर्न सक्यौँ भने यो देशका पहाडमा हिमालमा बस्ने महेन्द्र लिम्बू, महेन्द्र तामाङ, महेन्द्र राई, त्यस पछाडि आएर पहाडमा बस्ने महेन्द्र छेत्री, महेन्द्र बस्नेत, महेन्द्र शर्मा, अनि आएर तराईमा महेन्द्र यादव, महेन्द्र कर्ण, महेन्द्र पासवान, महेन्द्र थारू, हैन, यी सबैले वास्तवमा यो देश हाम्रो हो, यो देशको संविधानले हामीलाई सम्बोधन गर्न सकेको छ र भनेर त्यो सोच हामीले डेभलप गर्न सक्यौँ, त्यो सोचलाई विकास गर्न सक्नुपर्छ। नेपाली कांग्रेस नै यसको दायी, यो अहिले यो नेपाली राजनीतिको वास्तवमा अभिभावक, यसलाई डोर्याएर लैजाने, यो नेपाली राजनीतिलाई डोर्याएर लैजाने, यो लोकतन्त्रलाई डोर्याएर लैजाने र यसलाई डोर्याएर मात्रै भन्दा पनि यसलाई अझ फ्लोरिस गर्ने, यसलाई फैलाउने, यसको आयतन जुन एकदम सिंक्रोनाइज छ, यो सीमित छ। यो केही मैले कसैको विरोध गरेको होइन, मैले वर्गीय यहाँ मैले कुरा गरेको होइन, किनभने लोकतन्त्र त आम मान्छेको हुनुपर्छ, लोकतन्त्र त आम मान्छेको सर्वसाधारण समेतको यो लोकतन्त्र हुनुपर्दछ भन्ने मुद्दालाई हामीहरूले लिन सक्यौँ भने र मैले अघि लिएका केही बिम्बका मैले नामहरू मैले यहाँ जाति मैले उदाहरण मैले गरेँ, यो सबैको कांग्रेस हामीहरूले बनाउन सक्यौँ भने हामी निर्वाचन पनि जित्न सक्दछौँ विनोदजी, हामी निर्वाचन जित्न सक्दछौँ। र नेपाली कांग्रेसलाई वास्तवमै यो युवाहरूको, तपाईहरुको इच्छा, युवा साथीहरुको इच्छा छ, यो के हो भने हामीले जति पनि सिनियरिटीको नाताले उहाँहरूलाई राख्न खोजे पनि म यो ग्यारेन्टी गर्दिनँ 70 वर्ष पुगेको मान्छे सभापति बन्छ, म ग्यारेन्टी म गर्न सक्दिनँ अहिले, किनभने हरेक युवाहरूले, हरेक नेपाली, यहाँ युवाको मात्रै कुरा छैन, अब त एजेड मान्छेहरूले समेत अब चाहिँ नेतृत्वको बारेमा सोच्नु पर्दछ है भन्ने त्यो सोच नेपाली कांग्रेसभित्र व्यापक अगाडि बढेर आएको छ, व्यापक अगाडि बढेर आएको छ। त्यसै कारणले अब नेतृत्वमा परिवर्तन अवश्यम्भावी छ र यसलाई हामी साथीहरुको जुन देशभरिका नेभी संघका साथीहरुको, युवा साथीहरुको र आम लोकतन्त्रवादी नेपाली कांग्रेसका शुभेच्छुकहरुको जुन इच्छा छ, म नेभी संघको पूर्व अध्यक्षहरुको मात्रै योजना भन्दिनँ, आम लोकतन्त्रवादी युवाहरू, लोकतन्त्रमा जसको योजना, नेपाली कांग्रेसमा जसको उमेर खर्चिएको छ, सृजनशील उमेर उहाँहरूको खर्चिएको छ, परिवारलाई दिनुपर्ने समय आफ्नो समृद्धिमा, आफ्नो पारिवारिक समृद्धि, आफ्नो व्यक्तिगत उन्नतिमा लगाउनु पर्ने समय पार्टीमा लोकतान्त्रिक आन्दोलनमा लगाउनु भएको छ, ती सबै देशभरिका युवाहरूलाई को एकताबद्ध, योजनाबद्ध र भिजनरी एउटा हामी अब यो मुलुकलाई यसरी हामीले बनाउन सक्छौँ। जसरी मैले एउटा ग्लिम्स मैले दिएँ, मैले थोरै एउटा ग्लिम्स मात्रै दिएको हुँ कि यो डिटेलमा हामीहरूले गर्न सक्छौँ, बहसमा हामी जान सक्दछौँ र लेख्य रूपमा पनि हामी आउन सक्दछौँ कि यो नेपाललाई, यो नेपाली कांग्रेसलाई, यो लोकतन्त्रलाई, किनभने मैले त मेरो राजनीतिको अभिष्टै यही मैले बनाएको छु, यो मेरो राजनीतिको उद्देश्य, राजनीतिक जीवनको उद्देश्य, मैले पद प्राप्त गर्छु गर्दिनँ त्यो मेरो कुरा छैन। अब आश र त्रासबाट मुक्त भएर अब बिस्तारै हामी टुङ्ग्याउनतिर लाग्यौँ, बिस्तारै अब समय पनि कम हुँदै गयो, त्यस कारणले यसरी हामीहरू जान सक्दछौँ। यो युवाहरूको एकता पनि हामीहरूले विचारका आधारमा गर्नुपर्दछ भन्ने मेरो कुरा छ। मैले छोट्याएँ, मैले युवाहरूको एकता यो नेभी संघको अध्यक्षहरूको मात्रै एकता होइन कि लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याएका देशभरिका युवाहरूलाई विचारले जोड्ने हो। हामीहरूले त्यसको अगुवाई चाहिँ हामीहरूले गर्न सक्दछौँ। त्यसका बारेमा साथीहरूसँग सामूहिक रूपमा छलफल पनि यो लकडाउन पश्चात पनि होला र लकडाउनकै बिचमा पनि साथीहरूसँग छलफल पनि भइरहेको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। यो युवाहरूमा वितृष्णाको जुन कुरा छ, यो युवाहरूको वितृष्णा वास्तवमा मैले यो कुरालाई पनि कसैले के भन्छ भने वितृष्णा नै भनिदिन सक्छ, महेन्द्र शर्मा असन्तुष्ट भन्न सक्दछ, किनभने मैले अहिलेको लोकतन्त्रले, अघि सुरुमै कार्यक्रम सुरुवात हुने क्रममा रमेशजीले यो विषय उठान गर्दा
भन्नुभएको थियो, मेरो परिचय दिँदै गर्दा भन्नुभएको थियो कि सर्वसाधारणको पहुँचको लोकतन्त्रको मुद्दा मैले बनाएँ। म त्यसको अभियन्ता भनेर मलाई साथीहरूले भन्नुहुन्छ। यो सब किन हो त भन्दा कि सैद्धान्तिक राजनीति आज पन्छिएको छ। सैद्धान्तिक राजनीति किन पन्छियो भने नेतृत्वमा ट्रान्जेक्सनल कारोबारी राजनीति हाबी भयो र ट्रान्सफर्मेसनल रूपान्तरणकारी राजनीति त्यो ओझेलमा पर्यो। त्यो ओझेलमा किन पर्यो भने नेतृत्वमा अब त्यो सोचको कमी भयो कि सैद्धान्तिक ढङ्गले। त्यसका लागि त अब म त्यसलाई छोट्याउँ, यसलाई समअप गरेर म जाउँ कि नेपाली कांग्रेस मैले अघि भनेको थिएँ एउटा मकसदका निम्ति, एउटा महान उद्देश्यका निम्ति स्थापित भएको कि सामाजिक न्याय स्थापित गर्नका निम्ति पारिवारिक जुन जानिया राणा शासन थियो त्यो राणा शासन समाप्त गरेर स्वतन्त्रता नेपाली जनतालाई दिने, नागरिक अधिकार दिने, उत्तरदायी शासन प्रणाली नेपालमा स्थापित गर्ने त्यो महान उद्देश्य त हाम्रो अगाडि छ र विश्वेश्वर प्रसाद कोइरालाले हामीहरूलाई सोशल डेमोक्रेटिक मुभमेन्टमा हामीहरूलाई लगेर जोडिदिनु भएको छ, सोशलिस्ट इन्टरनेसनलसँग हामीलाई लगेर जोडिदिनु भएको छ र हामीहरूको मार्ग एकदमै खुला राजमार्ग, ठुलो राजमार्गका यो राजनीतिक राजमार्गमा हामीहरू छौँ। नेपाली कांग्रेस छ हो। त्यही चुरो कुरोलाई नेपाली कांग्रेसले पकडेर जान सक्यो भने र समाजमा आएको जुन परिवर्तन छ, यो समाजमा आएको परिवर्तन यो प्रविधिले ल्याएको परिवर्तनलाई समेत प्रविधि उपयोगबाट हामीहरूले जोड्न सक्यौँ, त्यसलाई सम्बोधन गर्न सक्यौँ भने नेपाली कांग्रेसलाई हामीहरूले माथि उठाउन सक्दछौँ, नेपालको लोकतन्त्रलाई हामी माथि उठाउन सक्दछौँ भन्ने मलाई म एकदमै त्यो विश्वास तपाईहरुको अगाडिमा राख्न चाहन्छु। र युवाहरूमा देखिएको जुन यो सैद्धान्तिक राजनीतिमा आएको कमीका कारणले जुन वितृष्णा देखिएको छ त्यो वितृष्णालाई पनि हामीहरूले कम गर्न सक्दछौँ। जस्तो यस भ्रष्टाचारको कुरा उठेको छ, युथ आन्दोलन जस्तो उठ्यो नि, उठ्यो अहिले व्यापक यो यस्तो कोरोनाको समयमा पनि भ्रष्टाचार यति बढेको छ भनेर कसैले लेख्ने मान्छेले लेख्यौँ, यो सोशल मिडियामा पोस्ट गर्ने मान्छेहरूले ट्विटरमा फेसबुकमा पोस्ट पनि गर्यौँ, मिडियाहरूमा लेख्ने मान्छेहरूले लेख्न पनि लेख्यौँ हैन। तर जुन ढङ्गले यो उठ्नु पर्दथ्यो, सरकारले जस्तो संसदमा छलफल हुँदै थियो, सरकारले छलफल हुँदै गर्दाखेरि प्रधानमन्त्रीले त्यसलाई एकदम हल्का पाराले उहाँले सम्बोधन गर्नुभयो भ्रष्टाचारको मुद्दालाई। त्यो मुद्दालाई त्यसरी गरिसकेपछि युवाहरूले यो त भएन है भनेर हेर्नु होला नि त। जस्तो महेन्द्र शर्माले समाचार हेर्छ भने तपाईँ सबैले त समाचार हेर्नु भएको छ, अनि युवाहरूले पनि हेरे होलान्, एल साल्भाडोरको त्यो समाचार हेरे होलान्, त्यस पछाडि भिक्टर अर्बनको यो हङ्गेरीको भिक्टर अर्बनको समाचार हेरे होलान्, भेनेजुएलाको मडुरोको हेरे होलान्। निर्वाचित भएर आउने यो प्रजातान्त्रिक पद्धति लोकतान्त्रिक पद्धतिबाट निर्वाचित भएर आउने तर तिनै लोकतन्त्रका यो आधार स्तम्भहरूलाई, लोकतन्त्रका रेफ्रीहरूलाई कब्जा गरेर अकण्टक सत्ता चलाउने बाटो जब केपी ओलीको देखियो र यसको अब जोरदार ढङ्गले यसलाई विरोध गरेर जानु पर्दछ, अब यसलाई रोक्नु पर्दछ भन्ने भावबाट वास्तवमा युवा जागेका छन्। त्यसमा कुनै दलको कुरा छैन, स्वतन्त्र ढङ्गले युवाहरू जागेका छन् र यो वास्तवमा लोकतन्त्रको पहरेदारको रूपमा मैले यसलाई अत्यन्त सकारात्मक ढङ्गले मैले लिएको छु। यद्यपि यो विगतका र अन्तर्राष्ट्रिय अनुभवहरूबाट पनि नयाँ जेनेरेसन सचेत छ कि हामीले लिएर आएको यो लोकतन्त्रलाई परिष्कृत लोकतन्त्रले मात्रै रिप्लेस गर्ने, यो लोकतन्त्रलाई परिष्कृत लोकतन्त्रले रिप्लेस गर्ने। यसलाई अझ यो साँगुरो मैले भन्ने गरेको छु, यो साँगुरेको लोकतन्त्रलाई अझ फैलिएको लोकतन्त्रले मात्रै यसलाई रिप्लेस गर्ने। अब यसको बहाना बनाएर यो किनभने कतिपय तानाशाहरको यस्तो देखिन्छ, यो बेला क्राइसिसको बेला, महासङ्कटको बेला उनीहरूले आफ्नो सत्ता एकदमै अकण्टक लिने, एकदमै आफ्नो हातमा लिने प्रयत्न गर्छन्। यो कुराबाट सचेत रहँदै कुनै पनि प्रतिगमनकारीले यसलाई उपयोग नगरोस् भन्ने सोच राख्दै साथीहरूले जसरी आन्दोलन अगाडि बढाइरहेका छन् यो सकारात्मक आन्दोलन हो र नेपाली कांग्रेसले हिजो देश र देश बाहिर समेत सबैतिर यो ज्ञापन पत्र बुझाइसकेको छ। यदि कांग्रेस यो सत्ता सचिएन भने हामी आन्दोलनमै हामीहरू जान्छौँ, नेपाली कांग्रेसले आन्दोलन अगाडि लिएर जान्छ भनेर पनि भनिसकेको परिवेश छ। अहिले लगभग साथीहरूको कुरा आयो होला भन्ने मैले लिएँ।
लिमिटेडहरू र सँगै एउटा अन्तिममा यो यद्यपि यो कुरा सँगसँगै जोडिएको छ, सैद्धान्तिक राजनीति गर्ने मान्छेहरू, भिजनको राजनीति गर्ने मान्छेहरू वास्तवमा दलहरूबाट पन्छेका छन्। यो नेपाली कांग्रेसको मात्रै समस्या होइन। म यो लकडाउन पूर्व यो मध्य तराईतिर पनि गएको थिएँ र योभन्दा अगाडि पनि मैले सुनेको थिएँ कि एउटा सैद्धान्तिक राजनीति गर्ने मान्छेहरू, भिजनको राजनीति गर्ने मान्छेहरू कहीँ कहीँ नेतृत्वको एकदमै एकदमै आँखामा बिजेको जस्तो त्यस्तो महसुस छ। मैले लोकतन्त्रको निम्ति एकदमै त्याग गरेका, लोकतन्त्रको निम्ति आफूलाई समर्पण गरेका सिनियर मान्छेहरूलाई पनि मैले भेटेँ। उनीहरूबाट त मैले एकदमै धेरै निराशाजनक मैले कुरा सुनेको थिएँ कि नेतृत्वमा परिवर्तनको कुरा। मैले बौद्धिक मान्छेहरूको यो देशका पूर्व सचिवहरूको सँग पनि अन्तर्क्रिया गर्ने, वकिलहरूसँग, शिक्षकहरूसँग, प्राध्यापकहरूसँग पनि अन्तर्क्रिया गर्दाखेरि तपाईँहरूको जस्तै चिन्ता उहाँहरूको पनि छ। र उहाँहरूले कतिपल्ट त अझ के भन्नुभयो भने होइन तपाईँ कहाँ हुनुहुन्छ, तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरूले यसको नेतृत्व गर्नु पर्यो भनेर भन्नु। यो सबै किन भएको छ भने राजनीतिमा मैले कसैको आलोचना मैले गर्न खोजेको होइन, म कसैको एकदमै यो कोही व्यक्तिको मैले आलोचना मैले गर्न खोजेको होइन। खालि सैद्धान्तिक र रूपान्तरणकारी राजनीतिको अभाव भएको कारणले युवाहरूमा वितृष्णा आएको छ। यसलाई हामीहरूले करेक्सन गरेर लैजानु पर्दछ। त्यो भनेको जुन पार्टी जे कार्यले स्थापित भएका हुन् र विशेष गरेर नेपाली कांग्रेस, किनभने डेमोक्रेसीको एउटा छाता त नेपाली कांग्रेसै हो नि, यो त सत्य हो नि। नेपाली कांग्रेसले नै यो रूपान्तरणकारी राजनीति, सैद्धान्तिक राजनीति र जे कारणले पार्टी स्थापना भएको हो त्यो स्थापना, त्यो सामाजिक न्यायको मुद्दालाई समेटेर अगाडि बढ्न सक्यो भने यो देशका मैले अघि नाम लिएका हिमाल, पहाड, तराईका सबै मान्छेहरूलाई, मधेसका सबै मान्छेहरूलाई एकाकार बनाएर बलियो राष्ट्रवाद, बलियो राष्ट्रियता, एकदम कसिलो राष्ट्रियता अहिले बनाउन थाल्यो भने अनि राजनीतिका प्रति फेरि एउटा आशा जाग्न सक्दछ र सकारात्मक राजनीति अगाडि आउन सक्दछ भन्ने मेरो विश्वास। हुन्छ महेन्द्र दाइ, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले आफ्नो समग्रमा यहाँले चाहिँ नि भनाइहरू राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। हामीसँग इन्द्रुवा जेसिसका पास्ट प्रेसिडेन्ट सुनोज निरौला पनि हुनुहुन्छ, उहाँलाई म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सैनामेना जेसिसको प्रेसिडेन्ट हुनुहुन्छ सीता छेत्री, उहाँलाई पनि म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहिले पछिल्लो समयमा हामीसँग जोडिनु भएको शारदानगर जेसिसका इमिडिएट पास्ट प्रेसिडेन्ट सन्तोष घिमिरेजी पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी रामेछाप जेसिसका पास्ट प्रेसिडेन्ट पनि हामीसँग जोडिनु भएको छ, रामेछाप जेसिसको पास्ट प्रेसिडेन्ट जेसी प्रदीप बस्नेत, उहाँलाई पनि म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अरू साथीहरू पनि यहाँ जोडिने क्रममा हुनुहुन्थ्यो। त्यसै गरी हामीसँग कलैया सिटी जेसिसका प्रेसिडेन्ट जेसी विपिन चौधरी पनि जोडिनु भएको छ कलैयाबाट, उहाँलाई पनि म स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र समग्रमा आज हामीले जुन ढङ्गले यहाँसँगको अपेक्षा गरेका थियौँ त्यो अपेक्षाकृत रूपमा यहाँका कुराहरू आए, यसका लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ जेसिआई 20,000 को तर्फबाट र सम्पूर्ण सहभागी साथीहरूको तर्फबाट। र अहिले समसामयिक विषयमा उठेका खास गरी पेचिलो मुद्दाहरू, एमसीसी लगायत अहिले कोभिड-19 को प्रकरण लगायत त्यो विषयमा पनि यहाँका महत्त्वपूर्ण सुझाव, यहाँका महत्त्वपूर्ण भनाइहरू आयो, यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र यो बिचमा अब सबै सहभागीहरूलाई धन्यवाद, जेसिआई 20,000 तर्फबाट धन्यवाद दिनका लागि आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएका 20,000 जेसिसका इमिडिएट पास्ट प्रेसिडेन्ट सन्तोष मजाकोटीज्यूलाई म संक्षिप्तमा धन्यवाद दिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका संयोजक एवं सञ्चालक 20,000 जेसिसका वर्ष 2013 का अध्यक्ष जेसी रमेश बस्ताकोटी दाजु, आजका यस कार्यक्रमका प्रमुख वक्ता एवं नेपाली कांग्रेसका नेता नेवी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष महेन्द्र शर्माज्यू, नेपाल जेसिसका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, नेपालका एरिया ए बी सी डी सबै शाखाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यो यहाँहरूको महत्त्वपूर्ण समयको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 20,000 जेसिसले यो विषम परिस्थितिमा पनि युवाहरूलाई सङ्गठित गर्दै वर्तमान समसामयिक विषयमा जनचेतना र त्यसका लागि जागरुक बनाउने हिसाबले निरन्तर रूपमा गर्दै आइरहेको यस कार्यक्रमको 5औं श्रृङ्खला आज सम्पन्न
भइसकेको छ। यसरी नै भोलि पनि हामी यस्तै छुट्टै एक वक्तासँग यस्तै समसामयिक विषयमा छलफल गर्नका लागि पुनः उपस्थित हुनेछौँ 8:30 बजे। यसका लागि सम्पूर्ण साथीहरूलाई पुनः सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा यहाँहरूले उपस्थित भएर यस कार्यक्रमको गरिमा बढाइदिनु भयो। यहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई अमूल्य समय दिएर अमूल्य जानकारी दिनुहुने आदरणीय महेन्द्र शर्मा ज्यूप्रति पनि 20,000 जसिस परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ र भोलिका दिनमा पनि यसरी नै यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै 20,000 जसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज विशेष कारणवश स्वास्थ्यका कारणवश अध्यक्षज्यू उपस्थित हुन सक्नु भएन। उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय जयसिस। धन्यवाद सन्तोषजी। र भोलि हामी नेपाल जसिसका पूर्व राष्ट्रिय अध्यक्ष तथा नेपाली कङ्ग्रेसका नेता आदरणीय दिनेश कोइरालासँग हामी छलफल गर्दैछौँ। यहाँहरूलाई मैले यो पूर्व जानकारी गराएँ। भोलि नेपाल जसिसका पूर्व राष्ट्रिय अध्यक्ष सन् 2008 को राष्ट्रिय अध्यक्ष नेपाली कङ्ग्रेसका नेता दिनेश कोइरालासँग हामी छलफलमा हुन्छौँ, सहभागी हुन्छौँ र आजको कार्यक्रमलाई मुकुन्द सेन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने मुकुन्द सेन टेलिभिजनको सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। मुकुन्द सेन टेलिभिजनको प्रबन्ध निर्देशक आदरणीय मेरो प्रिय साथी असिफ गुरुङ सहित त्यो टिमलाई म धन्यवाद दिन चाहन्छु। र फेसबुक मार्फत पनि हामीलाई लाइभमा हेरिराख्नु भएको छ। फेसबुक मार्फत र टेलिभिजन मार्फत हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पनि म यो कार्यक्रम अहिलेसम्म हेरेर बस्नु भएकोमा धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रमको प्रमुख वक्ता आदरणीय महेन्द्र दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम अध्यक्षज्यूको आजको यस कार्यक्रमको अध्यक्षज्यूको अनुमतिले यहीँ समापन भएको जानकारी गराउँछु। नमस्कार। जय जयसिस।